अनि यो हामी एकीकृत पाठ्यक्रमलाई यो लागू गर्ने सन्दर्भमा विशेष गरी कसरी चाहिँ हामीले हाम्रो विद्यार्थीलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यो मूल्याङ्कन गर्ने काम एकदमै कस्तो भने जटिल काम पनि हो। मूल्याङ्कन भएन भनेदेखि फेरि हामीलाई थाहा छ यो चाहिँ हामीले जुन कुरा सिकाउँछौँ त्यो सिकाइको अर्थ पनि छैन। सिकाइ कस्तो भयो, पाठ्यक्रमले निर्दिष्ट गरेको लक्ष्य उद्देश्यहरू चाहिँ पुरा भयो कि भएनन्, जुन हामीले चाहिँ विद्यार्थीमा चाहिँ अपेक्षा गरेका छौँ त्यो सिप भनौँ व्यवहार कुशल सिपहरू यस्ता कुराहरूको विकास भयो कि भएन भन्ने कुराको लेखाजोखा नै हुँदैन। खालि हामीले चाहिँ अहिलेसम्म चाहिँ एसेसमेन्टलाई कक्षामा माथि एक कक्षाबाट 2 मा पुर्याउने, 2 बाट 3 मा पुर्याउने, 3 बाट 4 जस्तो हामी चाहिँ क्लास प्रमोसनको पर्पसले मात्र हेरिरहेका छौँ। र अहिलेको लेटेस्ट ट्रेन्डले चाहिँ लर्निङसँग कसरी चाहिँ जोड्ने भनेर चाहिँ हामी अहिले फोकस भएका छौँ। लोकेन्द्र पाखरिन सर तपाईँको माइक्रोफोन म्युट गरिदिनु होला। अब मैले मेरो स्क्रिन सेयर गर्छु यहाँहरूलाई अनि हामी अघि बढ्छौँ है। ओके, यहाँहरूले मेरो स्क्रिन देख्नु भएको छ? हजुर सर। हजुर है। ल मेरो चाहिँ आजको चाहिँ प्रेजेन्टेसनको टपिक मलाई जुन चाहिँ असाइन गरिएको छ यो एसेसमेन्ट इन इन्टिग्रेटेड करिकुलम भनेर चाहिँ यसरी चाहिँ हामी आज अघि बढ्छौँ। नर्मल्ली हामी एसेसमेन्ट भन्ने बित्तिकै भनौँ अथवा इभ्यालुएसन, यो एसेसमेन्ट र इभ्यालुएसनलाई इन्टरचेन्जेबली चाहिँ अहिले प्रयोग भइरहेको छ। दुईटैको अर्थ उस्तै उस्तै पनि हो, केही अलिअलि चाहिँ फरक हुन सक्छन् है। तर पनि हामीले एसेसमेन्ट भन्ने बित्तिकै हाम्रो बुझाइ चाहिँ के छ अहिलेसम्म भनेदेखि यहाँनिर मैले यात्रा चाहिँ तपाईँलाई अगाडि बढाउँछु। जस्तै यो एसेसमेन्ट भन्ने बित्तिकै चाहिँ हामी के गर्छौँ भनेदेखि समग्रमा चाहिँ विद्यार्थीलाई जोख्ने, कति जाने जानेनन् भनेर त्योतिर लान्छौँ। अनि यो जजमेन्ट गर्ने भन्ने पनि चाहिँ अर्थमा चाहिँ गर्छौँ, कति विद्यार्थी को फर्स्ट, को सेकेन्ड, को थर्ड, को फोर्थ, लास्ट जान्छौँ हामी। त्यसपछि गएर चाहिँ सर्टिफिकेसन भनेको मानिलियो अहिले चाहिँ स्थानीय तहहरूको कुरा गर्नु पर्दाखेरि स्थानीय यो माध्यमिक तहसम्मको शिक्षाको हकाधिकार स्थानीय तहमा गइसकेको सन्दर्भमा अहिले चाहिँ आधारभूत तहको परीक्षा स्थानीय तहमा हुन्छ। अहिले चाहिँ बिई भन्छौँ हामी चाहिँ, यहाँले सुनिरहनु भएको होला, आधारभूत शिक्षा परीक्षा भनेर चाहिँ हामी गर्छौँ। बेसिक एजुकेसन एक्जामिनेसन, पहिला बिएलई भन्थ्यौँ, बेसिक लेभल एक्जामिनेसन, कहीँ कति त्यो पनि चलाएको छ। त्यसको अर्थ सर्टिफिकेसन गर्ने भन्ने पनि कुरा थियो, त्यो डिसिजन गर्ने भन्ने कुरा पनि थियो। तर अहिले चाहिँ अब यो ग्रेडिङ गर्ने यस्ता कुराहरू धेरै कुराहरू चलिरहँदाखेरि अहिलेको पछिल्लो यो एसेसमेन्टको भनौँ इभ्यालुएसनको अहिले ट्रेन्डले चाहिँ के भन्छ भने मूल्याङ्कन एसेसमेन्ट चाहिँ खालि यसलाई चाहिँ ग्रेडिङ गर्ने, यसलाई खालि चाहिँ सर्टिफिकेसन गर्ने मात्र नभएर मूल्याङ्कनलाई चाहिँ सिकाइसँग जोड्नु पर्यो। वास्तविक सिकाइ कति गरे विद्यार्थीले अथवा कति गरेनन्, अथवा चाहिँ मैले जुन चाहिँ भनौँ इन्स्ट्रक्सनल टेक्निक राखेर मैले चाहिँ पढाएको थिएँ त्यो मेरो चाहिँ त्यसले चाहिँ काम गरे कि गरेन होइन। अब भनौँ अब चाहिँ एउटा बच्चामा एउटा चाहिँ भनौँ 1 क्लासमा हुने पढ्ने बच्चामा जुन चाहिँ विकास हुनुपर्छ, जुन चाहिँ देखिनु पर्ने ती व्यवहारहरू देखे कि देखेन, वास्तविक उसको व्यवहारमा परिवर्तन आए कि आएन, जस्ता कुरासँग अहिले जोडेर चाहिँ बढी अहिले एसेसमेन्टलाई चाहिँ लगिरहेको अहिलेको ट्रेन्ड छ। यसै सन्दर्भमा अगाडि बढेर यसै सन्दर्भमासँग जोडेर म आजको यो प्रस्तुतिलाई अगाडि बढाउनेछु है त। विशेष गरी पहिला एसेसमेन्ट के हो र अहिले हामी एसेसमेन्टको कुरा गरिरहँदाखेरि अहिले हामी कोभिड-19 को एकदमै सङ्क्रमणको उच्च जोखिममा छ हाम्रो देश नेपाल। हामीले योभन्दा अगाडि नै भनौँ न 9 महिना 10 महिना 1 वर्षसम्म चाहिँ एकदम कम्प्लिट लकडाउन हुँदाखेरि त्यहाँनिर चाहिँ यहाँलाई थाहा छ अहिले सामुदायिक विद्यालयको कुरा गर्नुपर्दा त्यहाँ निरन्तर मूल्याङ्कन क्यासको कुरा गर्छौँ हामी, कन्टिन्युअस एसेसमेन्ट सिस्टमको कुरा गर्छौँ। त्यो कुरा चाहिँ हाम्रो नियमित कक्षा नहुने बित्तिकै त्यो कुरा प्रभावित हुन्छ है। अनि त्यसै गरी चाहिँ भनेको नि हामीले चाहिँ अब क्लासै भएन भनेदेखि त्यो एसेसमेन्टको कुरा फिजिकल सेटिङमा एसेसमेन्ट गर्ने कुरा पनि सम्भावना छैन। त्यो भएको हुनाले अहिले चाहिँ के कुरा अहिले चाहिँ आइरहेको छ भने यो टेक्नोलोजीको विकाससँगै भनौँ अथवा चाहिँ अहिले यो कोभिड जस्ता चाहिँ यो पेन्डेमिकले क्रिएट गरेको सिचुएसनले गर्दाखेरि भनौँ अथवा हामी नेपाललाई समग्रमा हेरौँ भनेदेखि नेपाल चाहिँ एकदमै त्यो डिजास्टर प्रोन एरियाको एकदम हाई रिस्क जोनमा नेपाल पर्छ क्या। जस्तै हामी 2015 त्यति ठुलो भूकम्प आउँदाखेरि पनि हाम्रो चाहिँ केही महिनासम्म चाहिँ पठन पाठन ठप्प भएको थियो। ठप्प भइसकेपछि पठन पाठन ठप्प हुँदाखेरि
त्यहाँ एसेसमेन्टको कुरा पनि जोडिन्छ, त्यो पनि ठप्प हुन्छ। त्यो भनेको एकदम चाहिँ इन्टिग्रल पार्ट हो यो चाहिँ लर्निङको एसेसमेन्ट चाहिँ, लर्निङ र एसेसमेन्ट अथवा टिचिङ र एसेसमेन्ट चाहिँ सँगसँगै जान्छ भनेर हामीले अस्ति पनि चर्चा गरेका थियौँ। त्यही पनि हामी यो बिचमा पनि यो 4 दिनसम्म पनि हामी यो अनलाइन तालिममा बसिरहँदाखेरि सिकाउने त कसरी, बच्चालाई सिकाउने जस भर्चुअल मोडबाट पनि वैकल्पिक बाटो पनि रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। तर वैकल्पिक बाटोबाट अब चाहिँ मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा पनि आज हामी चर्चा परिचर्चा गर्छौँ। अनि यो मूल्याङ्कन गर्नुको उद्देश्यहरू अलिक फराकिलो ढङ्गले हेर्नुपर्छ हामीले है भनेर त्यो कुरालाई पनि आज हामी चाहिँ चर्चा गर्छौँ। अनि यति धेरै हामी यी एसेसमेन्टसम्मको चाहिँ ट्रेन्डको कुरा गरिरहँदाखेरि हाम्रो विद्यालयमा चाहिँ खासमा चाहिँ कस्तो खालको चाहिँ प्र्याक्टिस छ, विशेष गरी ग्रेडिङ गर्ने होइन, स्कोरिङ गर्ने भन्ने कुराको म 1-2वटा चाहिँ एकदमै चाहिँ हाम्रो विद्यालय शिक्षासँग जोडिएको, सायद त्यो तपाईँसँग पनि लागू हुनसक्छ, त्यो मसँग पनि लागू हुनसक्छ, त्यो खालको प्र्याक्टिसलाई मैले एक्सप्लोर गर्नेछु। र अनि त्यस पछाडि चाहिँ इन्टिग्रेटेड करिकुलममा कसरी चाहिँ हामी इभ्यालुएसन गर्ने, कसरी ग्रेडिङ गर्ने बच्चालाई भनेर त्यो कुरा गर्नेछु। अनि मैले अघि नै यहाँलाई निवेदन गरेको थिएँ, जस्तै हामी चाहिँ अहिले चाहिँ अनलाइन टुलहरूको धेरै कुरा गरिरहेको छ, ती मध्येमा पनि कस्ता कस्ता अनलाइन टुलहरूलाई चाहिँ हामी चाहिँ बढी चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने सवालमा मैले यहाँहरूलाई एउटा चाहिँ यो रुब्रिक हेलो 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 यो साइ लिन आउनु भएको छ न राहुलहरूलाई। ए रुपेश आलेजी तपाईँको माइक्रोफोन म्युट गर्नुहोस् त। ओके, यो एउटा चाहिँ म रुब्रिक्स कसरी चाहिँ यहाँले अति 1-2जनाले त म गुगल क्लास चलाउँछु भन्नुभएको थियो, सायद यो बिचमा गुगल क्लासको पनि सेसन भयो भएन मलाई त्यो थाहा भएन, तर पनि यहाँलाई मैले गुगल क्लासको पनि मसँग केही भिडियोहरू छन् मेरो आफ्नै रेकर्डिङ भएको, त्यो भिडियो पनि सेयर गरौँला। र तपाईँलाई विशेष गरी आज चाहिँ म रुब्रिक्स, किनकि इन्टिग्रेटेड करिकुलममा ग्रेडिङ गर्दा झन्डै रुब्रिक्स मोडलको ग्रेडिङ छ, त्यो हुनाले मैले यतातिर रुब्रिक्सलाई इन्टिग्रेट गर्ने प्रयास गर्छु। अनि अन्त्यमा चाहिँ तपाईँहरू सबैलाई म सँगसँगै एउटा प्र्याक्टिस गराउने छु, त्यो चाहिँ testmods.com भन्ने छ होइन, धेरै छन् अरू टुल पनि म चाहिँ परिचय चाहिँ गर्छु, तर आजको समयको पाबन्दीले गर्दा म टेस्टमोड्सतिर चाहिँ बढी तपाईँहरूलाई चाहिँ म अभ्यासै गराउँछु है। यति छ आजको मेरो प्रेजेन्टेसन, यस्तो खालको छ। अब मैले यति भन्दै गर्दाखेरि यहाँहरूले मलाई थोरै भनिदिनुहोस् त, यहाँहरूले चाहिँ कसरी चाहिँ इभ्यालुएसन गरिरहनु भएको छ अहिले चाहिँ विद्यालय शिक्षामा चाहिँ, कसरी इभ्यालुएसनको कुरा छाडिदिनुहोस् ल, कसरी ग्रेडिङ गर्नुहुन्छ विद्यार्थीलाई त्यति भन्नु। विद्यार्थीको एन्सर सिट हुन्छ नि, केही तपाईँहरूले होमवर्क दिनुहुन्छ, केही चाहिँ के दिनुहुन्छ, क्लास वर्क दिनुहुन्छ, कहिलेकाहीँ कुनै प्रोजेक्ट वर्क परियोजना कार्य दिनुहुन्छ, त्यतिखेर विद्यार्थीलाई के गरी अहिलेसम्म चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ, कसरी चाहिँ ग्रेडिङ गरिरहनु भएको छ, अलिकति थोरै भनिदिनुहोस् त। अलिकति माइक्रोफोन अवश्य अनम्युट गर्नुहोस् न ल। यता जिरीतिरको साथीहरूले भनिदिनुहोस् त। सर नमस्कार। नमस्कार, म जिरीबाट लोकेन्द्र सर, लोकेन्द्र पाखरिन। भन्नुहोस् त। सर हाम्रोतिर अब टर्मिनल एक्जाम हुने हो हजुर, मुख्यत, अनि त्यसपछि अरू अब त्यही युनिट टेस्टहरू हुन्छ सर। हजुर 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 हजुर, क्लास टेस्टहरू त्यही तरिकाबाट गरिरहेछ। हजुर हजुर हजुर, एटेन्डेन्सहरू त्यही क्यास सिस्टम तरिकाबाट भइरहेछ सर। क्यास अहिले इन्टिग्रेटेड करिकुलमको चाहिँ सरले चाहिँ हेर्नु भएको छ, अहिलेको चाहिँ स्टुडेन्ट वर्कबुक हेर्नु भएको छ? छैन सर अहिले। ए ल ठिकै छ। तल्लो क्लास त्यही इन्टिग्रेटेड करिकुलम ठ्याक्कै 1-2 मा पढाएको छैन सर मैले अहिले। अहिले 1 मा अहिले चाहिँ हामी 1 मा लागू गरिरहेका छौँ, 1 मा हजुर बिस्तारै जान्छौँ। अहिले चाहिँ कोसँग रिलेटेड मैले सेयर गर्छु। हस्, थ्याङ्क यू सो मच सर, सरले चाहिँ जिरी सेयर गरिदिनु भयो। मैले अरू साथी पनि दिन सक्छु, तर फेरि म यसै गरी गरौँ भनेदेखि हामीसँग धेरैजना सहभागी हुनुहुन्छ, सबैको लिन थाले फेरि मैले त केही भन्नै पाउँदिनँ, मेरो कुरा राख्नै पाउँदिनँ। त्यो हुनाले यहाँहरूसँग समय रह्यो भने फेरि यहाँहरूको पनि अनुभव साटासाट गरौँला है। अहिले म अगाडि बढेँ। अब नर्मल यो एक्सप्रेसन भन्ने बित्तिकै हामीले बुझेको चाहिँ के भनेदेखि इभ्यालुएसन एसन भने टेस्ट गर्ने विद्यार्थीलाई भन्यो भने टर्मिनल एक्जाम लिने, को फेल भयो को पास भयो, कसले फर्स्ट गरे कसले सेकेन्ड गरे, कसले त्यही जानेन त्यो गर्छौँ। अथवा चाहिँ करेक्ट गर्ने विद्यार्थीले चाहिँ भनेको नि हामीले कुनै क्लास टेस्ट भनेदेखि गल्ती गऱ्यो भनेदेखि ठ्याक्कैसँगले के दिने, गल्ती भनेर चाहिँ कट्टी दिने, अथवा के दिने, यति ठुलो आलु दिने, विद्यार्थीले बोक्न नसक्ने आलु दिने। यो टर्मिनल एक्जामिनेसन भनौँ, युनिट टेस्ट भनौँ है, अथवा चाहिँ मन्थली टेस्टहरू लिन्छौँ हामी, त्योबाट के गर्ने भने विद्यार्थीको लागि कति गरे भनेर चाहिँ ग्रेड दिने, अनि रिपोर्ट बनाउने, अनि प्यारेन्ट्ससम्म दिने। तपाईँको विद्यार्थी चाहिँ ल यस्तो छ यसपालिको अवस्था यो टर्मिनल एक्जामिनेसनमा भनेर हामीले योसम्म गरेका छौँ।
अनि छुटिरहेको कुरा चाहिँ के छ भने सिकाइ चाहिँ कस्तो भएको छ त उसको हैन त्यहाँ एक्जाम गर्ने विभिन्न फ्याक्टर्सहरू हुन्छन् सिकाइ चाहिँ कस्तो भएको छ उसमा चाहिँ व्यवहार कुशल सिपहरू चाहिँ कस्तो परिवर्तन भएको छ हैन उसको वास्तविक जीवनमा उसले चाहिँ कति चाहिँ जुन स्किल डेभलप गर्नुपर्ने थियो त्यो कुरा चाहिँ विकास भएको छ कि छैन यस्ता कुराहरू चाहिँ अहिलेसम्म अलिक छुटिरहेको छ तसर्थ यो एजम्सनबाट हामी अहिले हाम्रो अहिलेसम्मको एजम्सन नराम्रो छैन ठिकै छ तर अलिकति परिष्कृत ढङ्गले सोच्नु पर्ने त्यो खालको अवस्था पनि अहिले आइरहेको छ है अब अलिकति अगाडि जान्छु म अब नर्मली एसेसमेन्ट भन्ने बित्तिकै चाहिँ हामी यसरी चाहिँ बुझ्नु पर्ने हुन्छ यो काउवन 1998 को कुरालाई यसरी हामीले फोकस गर्यौँ भनेदेखि चाहिँ यसले चाहिँ एसेसमेन्ट इज द इन्जिन द्याट ड्राइभ्स लर्निङ भन्छ क्या सिकाइलाई चाहिँ के गर्नु पर्यो भनेदेखि जस्तै अहिले हामीले यहाँले सुन्नुभएको छ विद्यालय शिक्षामा 10 जना विद्यार्थी छन् 10 जना हैन 15 जना विद्यार्थी छन् तपाईलाई थाहा छ नट ऑल द स्टुडेन्ट्स दे लर्न इन द सेम पेस सेम क्वालिटी एन्ड सेम टाइम भन्छ क्या विद्यार्थीले चाहिँ सबै मेरो 15 जना विद्यार्थीले एउटै गुणस्तरमा र एकै समयमा एउटै तरिकाले सिक्छन् भन्ने छैन फरक फरक तरिकाले सिक्छन् उनीहरूको लर्निङ चाहिँ भनौँ न स्ट्राटेजी फरक फरक हुन सक्छन् लर्निङसँगको उनीहरूको चाहिँ नेचर चाहिँ फरक फरक हुन सक्छन् त्यो कुरासँग अहिलेसम्म हामीले गरिरहेको मूल्याङ्कन सम्बन्ध राखे जस्तो मलाई लाग्दैन त्यो हुनाले यो काउवानको कुरालाई हामीले अलिकति चाहिँ ओभरअलमा चाहिँ एसेसमेन्टले केलाई जोड गर्नु पर्यो भनेदेखि लर्निङसँग जोड्नु पर्यो भनेर भन्छ मैले सबै कुरा पढिनँ मोटामोटी रूपमा मैले यतापट्टि जान्छु म फेरि अनि अर्को छ यो चाहिँ यो गिब्सको चाहिँ 2006 को पेज नम्बर 23 मा चाहिँ के छ भने एसेसमेन्ट फ्रेम्स लर्निङ क्रिएट्स एक्टिभिटी एन्ड ओरिएन्ट्स अल एस्पेक्ट अफ लर्निङ बिहेभियर भन्छ क्या यो डेफिनेसनलाई हामीले चाहिँ आधार मान्यौँ भनेदेखि चाहिँ एसेसमेन्टले चाहिँ के गर्छ अरे भनेदेखि लर्निङ कस्तो छ बच्चाको लर्निङलाई चाहिँ अब भन्यो मैले एकपटक अहिले बच्चाको चाहिँ इभ्यालुएसन गरेँ एसेसमेन्ट गरेँ भनेदेखि चाहिँ बाँकी उसको अब आउने लर्निङ चाहिँ कतातिर मैले उसको चाहिँ फ्रेम गर्नुपर्छ त्यो बच्चालाई कोही कमजोर भयो भनेदेखि उसलाई चाहिँ कस्तो खालको चाहिँ लर्निङ इन्भाइरोमेन्ट मैले क्रिएट गरिदिनुपर्छ र समग्रमा उसको चाहिँ लर्निङ बिहेभियर्सलाई चाहिँ ओरिएन्ट गर्ने टाइपको चाहिँ जुन एसेसमेन्ट हामीले चाहिँ लिन्छौँ चाहे त्यो जुनै पनि किसिमको टेस्ट किन नहोस् हैन विभिन्न हामीले चाहिँ त्यो टाइम इन्टरभलमा लिने त्यो खालको एक्जामिनेसन किन नहोस् इभ्यालुएसनका मोड किन नहोस् है त्यो फर्मेटिभ एसेसमेन्ट किन नहोस् अथवा चाहिँ समेटिभ एसेसमेन्ट किन नहोस् हैन त्यो खालको कुराले चाहिँ ओभरअलमा चाहिँ लर्निङलाई फ्रेम गर्ने लर्निङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने र सबै खालको लर्निङ बिहेभियरलाई चाहिँ के गर्ने ओरिएन्ट गर्ने त्यो खालको भयो भने मात्र त्यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ कम्प्लिट एसेसमेन्ट भनेर हामी चाहिँ बुझ्छौँ है बाँकी कुराहरू यो स्लाइड तपाईँहरूकै युएल क्लाउडमा मैले चाहिँ राखिदिइसकेको छु यसलाई आफैले हेर्नु चाहिँ ओभरअल सबैको चाहिँ जिस्ट त्यही नै छ थोरै अगाडि बढ्नु अनि म यतापट्टि थोरै अलिकति हामीले सुन्दै आएको हामी चाहिँ के अगाडिदेखि हेऱ्यौँ भने गुरुकुल शिक्षादेखि हेर्दै आयो भनेदेखि सुरुमा त भनेको नि ओरल बेस्डको चाहिँ टेस्ट टाइप हुन्थ्यो भनेको नि गुरुकुलमा त हामीले सुनेको चाहिँ मैले त गुरुकुलको एक्सपिरियन्स गर्न पाइनँ तर पनि यसो इतिहासलाई हाम्रो चाहिँ यो शैक्षिक इतिहासलाई के लाग्यो भनेदेखि भयभरको टुप्पी बाँधेर कण्ठ गर्ने अनि चाहिँ बाट चाहिँ ओरल चाहिँ हुन्छ नि एक्सप्रेसनबाट चाहिँ टेस्ट गर्ने त्यतिखेर रिटन टेस्ट पनि थिएन है त्यो खालको थियो त्यो सिस्टममा अहिले पछि परिष्कृत भएको छ अनि ओरल बेस्ड टेस्ट हुँदै पछि के आयो भने पेपर बेस्ड टेस्ट हुन्छ पेपरमा चाहिँ अहिले पनि हाम्रो त 3 आवर्स पेपर बेस्ड टेस्ट पेपर बेस्ड एक्जामिनेसनै छ अहिले हामी त्यसमा अभ्यस्त छौँ तर अनि अहिले टेक्नोलोजीको विकास सँगसँगै हामीले चाहिँ अहिलेको एसेसमेन्टको भनेको नि चाहिँ मोड भनौँ एसेसमेन्टको नेचर हेरौँ भनेदेखि चाहिँ अहिले के आछ भनेदेखि इलेक्ट्रोनिक बेस्ड एसेसमेन्ट आइसकेको छ त्यही भएर यहाँहरूले सुन्नुभएको होला आइबिटी इन्टरनेट बेस्ड टेस्टिङ भनेर सुन्नुभएको होला कम्प्युटर बेस्ड टेस्टिङ अथवा है एसेसमेन्ट भन्ने सुन्नुभएको होला अहिले युनिभर्सिटीको एक्जामहरू मलाई के कुरा थाहा छ भने काठमाडौँ युनिभर्सिटीमा त्यहाँ एडमिसन टेस्ट हुन्छ क्या इन्ट्रान्स एक्जामिनेसन इन्जिनियरिङको त्यो इन्जिनियरिङको एक्जाम इन्ट्रान्स एक्जामिनेसन सिबिटी हुन्छ कम्प्युटर बेस्ड टेस्ट हुन्छ तुरुन्तै त्यहीँ बस्यो हो कपीमा हामीले जस्तो स्कोर गर्नु नि पर्दैन अहिले म स्कोरिङको एक दुईवटा एक्जाम्पल देखाउँछु स्कोरिङ पनि गर्नु पर्दैन त्यहीँ कम्प्युटरले के गरिदिन्छ रिजल्ट जेनेरेट गरिदिन्छ को पास को फेल होइन
कसको ग्रेड कति भन्ने कुरा त्यसले यसरी निकालिदिएको छ। अनि यसलाई हामी के बुझ्छौँ भने टेक्नोलोजीको विकाससँगै एसेसमेन्टको पनि नेचर चाहिँ के भएको छ, चेन्ज हुँदै आएको रहेछ। अनि ई एसेसमेन्ट भनेको त भनेको जहाँ हामी डिजिटल टेक्नोलोजी युज गरेर चाहिँ हामी ग्रेड गर्छौँ त्यो ई एसेसमेन्ट हो। जस्तै कोभिड-19ले क्रिएट गरेको अहिलेको यो पेन्डेमिकमा फेरि हामी कुनै पनि अब डिजिटल डिभाइस, डिजिटल टेक्नोलोजी, डिजिटल टुल्सको युज गरेर हामी चाहिँ यदि टेस्ट गर्छौँ भनेदेखि चाहे त्यो अनलाइन मोडमा पनि हुनसक्छ, चाहे त्यो चाहिँ अफलाइन मोडमा पनि हुनसक्छ। यदि त्यो खालको टेस्ट गऱ्यो भने त्यो टेस्टलाई हामी के गर्छौँ, त्यो एसेसमेन्टलाई के भन्छौँ, ई एसेसमेन्ट भन्छौँ। अनि ई एसेसमेन्टले के कुरालाई इन्क्लुड गर्छ अरे भने द डिजाइनिङ एन्ड डेलिभरी अफ एसेसमेन्ट, होइन, एउटा डिजाइनिङ पार्ट हुन्छ। अर्को चाहिँ मार्किङ, त्यो इदर बाई कम्प्युटर्स अर ह्युमन एसिस्टेड बाई स्क्यानर्स अर अनलाइन टुल हुन्छ। गुगल क्लासरुम यहाँहरू कतिजनाले चलाउनुहुन्छ? फेरि अस्ति एउटा उत्तर आएको थियो, म चलाउँछु सर भनेर भन्नुभएको थियो। यहाँले बिचमा गुगल क्लासरुमको केही सेसन भयो? गुगल क्लासरुम यहाँ चाहिँ सेसनहरू भएन, तर हामीले पहिला त्यो लकडाउनको समयमा गुगल क्लासरुम युज गरेर अनलाइन क्लासहरू गरेको थियो। एकदमै राम्रो छ। अस्ति श्वेता म्याम सेसनमा थिएँ म, उहाँले चाहिँ कहुत चाहिँ प्रेजेन्ट गरिरहनु भएको थियो। विनोद पन्त सरको क्लासमा नै थिएँ, उहाँले मेन्टिमिटर युज गर्नुभएको थियो है। त्यो चाहिँ के थियो भनेदेखि त्यो चाहिँ कस्तो भने हाम्रो चाहिँ कम्प्युटरमै त्यो चाहिँ डिजाइन भएको थियो र त्यसको चाहिँ स्कोरिङ के थियो भनेदेखि त्यो कम्प्युटरले नै त्यसलाई चाहिँ स्कोर गर्थ्यो, अथवा त्यसलाई चाहिँ ह्युमन एसिस्टेड। जस्तै ह्युमन एसिस्टेड भनेको चाहिँ जस्तै मैले कुनै चाहिँ टेस्ट सेटअप गर्दाखेरि यतिको यसको एन्सर यो लाग्यो भनेदेखि यसलाई चाहिँ 1 नम्बर दियोस् अथवा 2 नम्बर दियोस् भनेर म त्यो चाहिँ ह्युमन एसिस्टेड चाहिँ थियो। अथवा गुगल क्लासरुममा हामी क्लास वर्क दिइसके पछाडि त्यो क्लास वर्कमा चाहिँ हामीले असाइन गरेको वर्कमा चाहिँ जब विद्यार्थीले हामीलाई रेस्पोन्स गर्छन् त्यहाँनिर चाहिँ हामी के गर्न सक्छौँ भने त्यहाँ हामी आफैले चाहिँ त्यहाँ चाहिँ जस्तो कि मैले अहिले यहाँ चाहिँ यो लेजर पोइन्टर निकालेको छु, यसै गरी चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ मार्किङ गर्न सक्छौँ। त्यो खालको चाहिँ नेचर चाहिँ ई एसेसमेन्टमा हुन्छ। अनि समग्रमा के हुन्छ भने यसको चाहिँ रिपोर्टिङ गर्नेदेखि लिएर विद्यार्थीको चाहिँ डेटालाई स्टोर गर्ने, डेटालाई जेनेरेट गर्ने है, अनि त्यसपछि गएर चाहिँ सबै काम चाहिँ केमा हुन्छ भने इलेक्ट्रोनिक मोडमै हुन्छ अथवा चाहिँ यो डिजिटल प्लेटफर्ममै हुन्छ। यस्तो खालको चाहिँ नेचर भएको चाहिँ हामी के भन्छौँ, ई एसेसमेन्ट भनेर बुझ्छौँ। यो सामान्य कुरा छ, त्यो धेरै जटिल छैन, यहाँले त्यसरी जटिलको रूपमा लिन पर्दैन। जहाँ हामी चाहिँ यदि चाहिँ यसको चाहिँ डिजाइनिङ, इभन मार्किङ र यसको चाहिँ रिजल्ट जेनेरेसन, रिजल्ट डिसिमिनेसन यदि इलेक्ट्रोनिक मोडमा हुन्छ अथवा चाहिँ डिजिटल ग्याजेटको युज गरेर हुन्छ भने त्यसलाई हामी ई एसेसमेन्टको फर्ममा हामी लिन्छौँ है। मैले यति भने। अब ई एसेसमेन्टका अब चाहिँ भनौँ ओभरअल एसेसमेन्टका धेरै उद्देश्यहरू हुन्छन्। कति उद्देश्यहरू त अघि नै मैले भनिसकेँ। स्टुडेन्टको पहिला चाहिँ के गर्नु पर्यो, एसेस गर्नु पर्यो एउटा चाहिँ, अनि अर्को चाहिँ ओके। अनि अर्को चाहिँ विद्यार्थीले भनेको चाहिँ सिक्दाखेरि उसको चाहिँ स्ट्रेन्थ कहाँ छ, विकनेसलाई ओभरकम गर्न कस्तो खालको चाहिँ हामीले फेरि चाहिँ इन्स्ट्रक्सनल प्लानिङ गर्नुपर्छ, यस्ता कुराहरूलाई एक्सप्लोर गर्ने काम यो ई एसेसमेन्टको हुन्छ अथवा एसेसमेन्टको हुन्छ। मैले अघि नै भनिसकेँ यो इन्स्ट्रक्सनल स्ट्राटेजी, मैले जुन स्ट्राटेजी, जुन मेथड, जुन टेक्निक मैले प्रयोग गरेर त्यो सबै सधैँभरि त्यो चाहिँ इफेक्टिभ हुन्छ भने चाहिँ के हुन्छ भने कुनै एउटा टेक्निकलाई छाडेर अर्को टेक्निक युज गर्नुपर्ने हुन्छ। सधैँभरि विद्यार्थीमै समस्या हुन्छन् भन्ने छैन, कहिलेकाहीँ मैले पढाउने तौर तरिकामा पनि त केही कमजोरी हुनसक्छ। त्यो कुरालाई चेन्ज गर्नु पर्यो, त्यसको प्रभावकारितालाई मूल्याङ्कन गर्नु पर्यो नि, त्यो एसेसमेन्टले हामीलाई त्यो कुरा गर्छ। कहिलेकाहीँ भनेको नि करिकुलममा पनि केही चाहिँ भनेको चाहिँ डिफेक्ट हुन सक्छन्, ती कुरालाई पनि यसले चाहिँ गर्छ। अनि अर्को चाहिँ कस्तो भनेदेखि यो मैले कसरी पढाउँछु, मैले यो कुरा गरेँ यो टिचिङको चाहिँ भनेको नि चाहिँ इफेक्टिभनेसलाई यसलाई मूल्याङ्कन गर्नको लागि, त्यसलाई इम्प्रुभ गर्नको लागि पनि हामी कुरा गर्छौँ। अनि समग्रमा फेरि कुरा चाहिँ जति गरे पनि लास्टमा चाहिँ डेटा चाहिँ जेनेरेट गरेर डिसिजन मेकिङ गर्ने भनेको पर्टिकुलर स्टुडेन्ट चाहिँ उसमा चाहिँ विकास अथवा चाहिँ डेभलप हुनुपर्ने सम्पूर्ण पाठ्यक्रमले राखेको उद्देश्य पुरा भएको छ कि छैन होइन, एउटा चाहिँ उसको चाहिँ एउटा सर्टेन लेभलमा विकास हुनुपर्ने खालको चाहिँ भनौँ न नलेज, उसको चाहिँ एप्टिच्युड होइन, त्यसपछि उसको चाहिँ क्रिटिकल थिङ्किङ सबै खालको
अथवा ब्लुम ट्याक्सोनोमीको गर्दाखेरि 6 लेयरको चाहिँ भनेको नि ती चाहिँ रिक्वायरमेन्टहरू पुरा भएको छ कि छैनन्, यसरी चाहिँ हामी चाहिँ इभ्यालुएट गरेर डिसिजन मेकिङ गर्नको लागि पनि एसोसिएसनको काम हुन्छ। अनि यो कुरा त कहिले छुट्दैन, कहिले हामी जेनेरेट भइसके पछाडि विद्यार्थीको इभ्यालुएसन भइसकेपछि विद्यार्थीको काम हामी फेरि प्यारेन्ट्सलाई नै के गर्ने, कम्युनिकेट गर्ने, प्यारेन्ट्सलाई इन्भल्भ गराउने, अनि त्यो शिक्षा त्यो हाम्रो चाहिँ विद्यार्थी भनौँ अथवा चाहिँ यो एजुकेसनसँग डिरेक्टली इन्भल्भ हुनुपर्ने स्टेक होल्डरसँग फेरि कम्युनिकेट गर्नको लागि पनि एसेसमेन्टले ठुलो मद्दत गरेको हुन्छ। अब यति धेरै कुरा गरिसके पछाडि यसो यहाँ थोरै हेरौँ है त। अब हाम्रो चाहिँ फेरि कस्तो छ भने एसेसमेन्ट त भनेको चाहिँ मैले अघि गुरुकुलदेखिको ओबिटीदेखि आइबिडीसम्मको कुरा गरेँ है। अनि ओभरअलमा एसेसमेन्टले लर्निङलाई चाहिँ प्रमोट गर्नुपर्छ, लर्निङसँग चाहिँ एसोसिएसन हुनुपर्छ, एसोसिएट हुनुपर्छ भनेर भने। तर पनि यसो विद्यालयतिर गर्दै गयौँ भनेदेखि फेरि हामी चाहिँ ग्रेड यसरी गरेर हुन्छौँ क्या। काहीँ हेर्नु न, काहीँ के गर्ने, यस्तो ठिक दिने, काहीँ भनेको नि चाहिँ काहीँ ठिक पनि यसो हेऱ्यो भने यो ठिक पनि दिए जस्तो पहिला, अनि पछि फेरि के गरेको होइन यो चाहिँ कट्टी पनि गरेको, अनि चाहिँ यो 0-0 दिए जस्तो गर्ने प्र्याक्टिसहरू हामीमा छ क्या। मलाई थाहा छ, म विद्यालय शिक्षासँगै म सम्बन्धित म चाहिँ व्यक्ति हुँ। विद्यालयमा हेऱ्यौँ भनेदेखि हामी विद्यार्थीलाई के गर्छौँ भने गल्ती गऱ्यो भने सिधैसँगले के गर्ने, यति ठुलो गोलो बनाइदिने। विद्यार्थीले कोही मग्दियौँ भने ल तैँतिर भएन यो भन्ने, त्यसरी गरेर चाहिँ के गर्ने, माथिदेखि तलसम्म के गरिदिने, क्रस गरिदिने। अथवा चाहिँ भनेको नि कोही चाहिँ अझ कतिजना साथीले के गर्नुहुन्छ भने अब त्यो कोही त्यो ठिक पनि हो कि अथवा बेठिक के हो, त्यतिकै पेनले सर्र पारिदिने, छाडिदिने, त्यो खालको चाहिँ परिपाटी हामी समक्ष छ। यो खालको स्कोरिङबाट हामी अब कसरी माथि आउने भन्ने कुरा चाहिँ हामी इन्टिग्रेटेड करिकुलममा अझ धेरै कुरा गर्छौँ है। जस्तै एउटा इक्जाम्पल यो मैले पाएको। अर्को चाहिँ यस्तो हेर्नु न यहाँनिर, यो यस्तो हेर्दाखेरि माथिबाट तलसम्म हेर्नु, यो चाहिँ यो भर्टिकल लाइन यसरी चाहिँ कोरिएको छ है। यो ठिक भने कि यो बेठिक भने कि, अनि यो 10 का अपन 10 छ इन्टु 0 गरेर फेरि 0 चाहिँ दिएको छ यस्तो होइन। यसले के अर्थ राख्छ, यस्तो खालको चाहिँ भनेको नि चाहिँ यो ग्रेडिङले, यस्तो खालको स्कोरिङले विद्यार्थीलाई के गर्ला भनेको नि चाहिँ प्रमोट गर्ला, मोटिभेट गर्ला कि डिमोटिभेट गर्ला, के गर्ला जस्तो लाग्छ यहाँलाई? विद्यार्थीले के मन पराउँछन् हाम्रो विद्यार्थीले भन्नुहोस् त? डिमोटिभेट नै गर्छ जस्तो छ। डिमोटिभेट गर्छ, यसमा कुनै शङ्कै छैन भनेको नि, शङ्कै छैन। मलाई मेरो सानो कुरा गर्छ, मलाई सानोमा म प्राइमेरी लेभलको विद्यार्थी मलाई थाहा हुने बेलामा एक दिन म अगाडि गएर बोल्न अलिक मलाई सानोमा सायद यो सबैलाई हुन्छन्, म अलिक इन्ट्रोभर्ट टाइपको थिएँ। अगाडि गएर चाहिँ एउटा गीत गाउन लाउँदाखेरि मैले अगाडि गाउनै सकिनँ, मेरो मुखै बोली नै फुटेन। मलाई सरले त्यतिखेर तँ यति पनि गर्न नसक्ने भनेर धेरै नै मलाई चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ सरले कमेन्ट गर्नुभएको भन्छु म। त्यहाँदेखि म अझै पनि त्यहाँदेखि मलाई के भने त्यो कुराले सरको नेगेटिभ कमेन्टले मलाई मोटिभेट गरेन, फेरि अगाडि गएर बोल्ने त्यो खालको मोटिभेसन मलाई दिएन। धेरै पछाडि चेन्ज गरेँ। यस्तो खालको चाहिँ मार्किङले के गर्छन् भनेदेखि विद्यार्थीलाई मोटिभेट होइन डिमोटिभेट गर्छन्। जस्तै यस्तोलाई छाड्नु पर्यो। अनि यस्तो पनि हेर्नु न, यी आलु पनि हेर्नु न, यति धेरै ठुलो यो खालको चाहिँ छ क्या। भनेदेखि चाहिँ काहीँ यति क्रस गरिदिने, काहीँ चाहिँ भने ठिक पनि यतिदेखि वारदेखि पार लगाइदिने, काहीँ धेरै ठुलो आलु दिने, यस्तो खालको चाहिँ हाम्रो स्कोरिङ चाहिँ प्र्याक्टिस छ। अब यसलाई छाड्नु पर्यो। अब यसलाई छाडेर के गर्नु पर्यो भन्दाखेरि अब इन्टिग्रेटेड करिकुलमतिर जाउँ है त। के छ भनेदेखि यो इभ्यालुएसन इन्टिग्रेटेड करिकुलममा भनेदेखि यो विद्यार्थीको सिकाइको निरन्तर लेखाजोखा गरी शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा अभ्यास गरी सिकाइ सुधार गर्ने भनेको छु। मैले अघि नै यो कुरालाई भनिसकेँ, यो सबै लाइन पढ्न मैले जरुरी छैन, किनकि मैले अघि नै धेरै अब सिकाइको निरन्तर लेखाजोखा गर्ने जो चाहिँ कन्टिन्युस, त्यही भएर क्यासको कुरा गरेँ मैले। 1 देखि 7 सम्म हामीसँग क्यास छ, तर त्यो क्यास पनि के गरेका छौँ भने हामी यसो एकैचोटि चाहिँ त्यो रेगुलर गर्नुपर्ने हो। त्यसको मर्म चाहिँ के हो भने निरन्तर गर्नुपर्ने हो, दैनिक गर्नुपर्ने हो। तर हामी चाहिँ एकैचोटि अब यो अहिले चाहिँ रिजल्ट अब यो बनाउने बेला भयो क्या। अनि सबै अनि 4 ठिक सुई लास्टमा दिने, अनि विद्यार्थीले सिकाइ गराएको थियो कि थिएन, उसले 4 ठिक पाउन ठिक थियो कि थिएन, 3 ठिक दिन पाउन ऊ चाहिँ डिजर्भिङ थियो कि थिएन, त्यो कुरालाई चाहिँ मध्यनजर गरेका छैनौँ हामी। एकैचोटि त्यो भरेका छौँ, अनि त्यसलाई फेरि यतापट्टि म्यानिपुलेट गर्न पनि फेरि हामीले अन्धाधुन्ध गरिरहेको छौँ। तसर्थ त्यो नभइकन यो इन्टिग्रेटेड एकीकृत पाठ्यक्रम अस्ति 1-3 को कुराहरू विनोद सरले
अनि हाम्रो चाहिँ प्रोफेसर डाक्टर लक्ष्मण गेवाली सरले धेरै चर्चा गर्नुभएको छ है। यहाँले मात्र के बुझ्नु भने निरन्तर लेखाजोखा हुनु पर्यो विद्यार्थीको र अनि यो केही पनि होइन, इभ्यालुएसन भनेको खालि क्लास प्रमोसन मात्र होइन, यो भनेको चाहिँ शिक्षण सिकाइको एउटा चाहिँ यो प्रोसेस हुन्छ नि, टिचिङ लर्निङ प्रोसेसको एउटा चाहिँ इन्टिग्रल एउटा चाहिँ पार्ट हो भन्ने कुरा चाहिँ यहाँले बुझिदिनु पर्यो है। म यहाँ धेरै कुरा छन्, यो कुरा तपाईँलाई पढ्नको लागि राखेको, अहिले मैले जे कुरा व्याख्या गरेँ त्यही कुराको यो चाहिँ सम अप भर्जन भनेर यहाँले बुझ्नुहोस्। म यसलाई धेरै मैले यत्र चाहिँ यो चाहिँ लाइन बाई लाइन पढ्नेतिर म गइनँ है। अब अलिकति अगाडि जान्छु म, यो कुरालाई म धेरै गर्दिनँ। अब अहिले चाहिँ के छ भनेदेखि यो इन्टिग्रेटेड करिकुलममा इभ्यालुएसन गर्दाखेरि रेगुलर गर्नुपर्छ भन्छ क्या, यसले चाहिँ रेगुलर गर्नुपर्छ। अनि विद्यार्थीले रेगुलर गर्दाखेरि विद्यार्थीमा कहाँ समस्या आइपर्यो, हामी चाहिँ नर्मली के गर्छौँ भनेदेखि जस्तै मैले क्लासरुममा पढाउँदाखेरि मेरो योभन्दा अगाडिको प्र्याक्टिस, म कुनै कुरा मैले चाहिँ विद्यार्थीमा भनिकन चाहिँ विकास भयो कि भएनन्, विद्यार्थीले जाने कि जानेनन् भनेदेखि म जहिले पनि कसलाई सोध्थेँ भने फर्स्ट बोय अथवा फर्स्ट गर्ल अथवा चाहिँ मेरो क्लासको फर्स्ट बेन्चर्सलाई, क्लास पिरियडको त छँदै छैन। अनि मेरो चाहिँ नर्मली के हुन्थ्यो भनेदेखि बुझ्यो होइन भन्दाखेरि त्यहाँ 1 देखि अब भने हार्डली 1 देखि 10 रोल नम्बरसम्म भएकोले र मेरो क्लासमा धेरै अरू पनि विद्यार्थी थिए, अनि 10 जनाले बुझेको बाँकी 30 जनाले नबुझ्दाखेरि नै भने त्यतिकैमा क्लास अघि बढिरहेको हुन्थ्यो। त्यो हुनाले इन्टिग्रेटेड करिकुलमले अहिले के खालको परिकल्पना गरेको छ भनेदेखि मूल्याङ्कन सबैजनाले सिक्छन् क्या। यसको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि देयर सुड नट बी एनी पर्टिकुलर स्टुडेन्ट दे ल्याग बिहाइन्ड इन टर्म्स अफ लर्निङ भन्छ क्या। नो स्टुडेन्ट सुड बी ल्याग बिहाइन्ड इन टर्म्स अफ लर्निङ भन्छ क्या। कुनै पनि बच्चाले एभ्री लर्न बट इन अ डिफ्रेन्ट टाइम बट इन अ डिफ्रेन्ट पेस एन्ड देयर लर्निङ क्वालिटी डिफर्स इन टर्म्स अफ लर्निङ स्पिड लर्निङ पेस भनेर चाहिँ यसरी चाहिँ यो अहिले इन्टिग्रेटेड करिकुलममा चाहिँ त्यो खालको अवधारणा ल्याएको छ। त्यसको अर्थ के भने सबैले सिक्छन्, तर कस्तो भने एक रोल नम्बर 1 हुनेले छिट्टो सिक्लान् होइन, अब अर्को चाहिँ 15 हुनेले अब त्यही खालको सिक्लान्, लास्ट हुनेले सिक्ने होइन, यो जति गरे पनि सिक्दैन, यसलाई चाहिँ सिकाउनुको अर्थ छैन भन्ने खाले जुन स्किप गर्छ अब त्यो स्किप गर्न पाइएन। त्यो हुनाले अहिले इभ्यालुएसन पनि यो स्कोरिङ पनि 2 पटक गर्ने भनेको छ, जसमा एक पटक चाहिँ एउटा चाहिँ एसेसमेन्ट गर्ने, त्यसको रेकर्ड राख्ने र रिमिडियल टिचिङ। अहिले चाहिँ रिमिडियल भनेको सुधारात्मक शिक्षण। मैले भनेको नि त्यो लास्ट बोय अथवा लास्ट गर्ल लास्ट स्टुडेन्ट, मैले जेन्डरतिरको जाने लास्ट स्टुडेन्ट कहिले पनि लास्ट हुनु भएन, ऊ जहिले पनि चाहिँ नबुझै ती 10 जनाको चाहिँ बुझ्यौँ भन्ने लैमै लागेर अगाडि बढ्नु भएन। उसलाई जसरी पनि सिकाउनु पर्यो, उसलाई सिकाइमा पछाडि ल्याग बिहाइन्ड गर्ने कुरा भएन, उसलाई जसरी पनि लर्निङको मेन स्ट्रिममा ल्याउनु पर्यो भनेर चाहिँ अहिले यो इन्टिग्रेटेड करिकुलममा इभ्यालुएसनलाई त्यसरी प्रस्तुत गरिएको छ। अनि यसरी प्रस्तुत गर्ने क्रममा जस्तै निरन्तर मूल्याङ्कन गर्दाखेरि यो कन्टिन्युस एसेसमेन्ट गर्दाखेरि विद्यार्थीलाई ग्रेडिङ गर्दा अब चाहिँ मार्क्स अवार्ड गर्दाखेरि चाहिँ अब योभन्दा अगाडि 1 ठिक 2 ठिक 3 ठिक 4 ठिक थियो। यहाँले बुझ्नु भएको छ, क्यास चलाइरहनु हुने साथीहरूले भन्नुहोस् त, हो त्यही थियो? 3 ठिक 3 सम्म 3 ठिकसम्म थियो है, 1 ठिक 2 ठिक 3 ठिक थियो। 1 ठिक 2 ठिक 3 ठिक होइन कि, अब चाहिँ हामी यहाँले रुब्रिक्स भन्ने सुन्नु भएको छ? रुब्रिक्स सुन्नु भएको छ? अब म अब चाहिँ मैले चाहिँ अब यसरी म स्पेसिफिक भएँ। रुब्रिक्स भन्ने सुन्नु भएको छ भनेदेखि यता भालेश्वरको हाम्रो म्याडम हुनुहुन्छ सविता राउत म्याम, उहाँले भन्नुभएको छ, अलिकति रुब्रिक्सको बारेमा भनिदिनु न म्याडम। सम्पूर्ण सरमाडमहरुमा नमस्कार भन्नुहोस् त। सम्पूर्ण सरमाडमहरुमा नमस्कार। रुब्रिक्स भनेको चाहिँ सर अब हामीले विद्यार्थीहरूले कतिसम्मको उनीहरूको क्षमता छ र क्षमताको आधारमा उनीहरूको मूल्याङ्कन गर्नको लागि चाहिँ बनाउने क्वेसन डिजाइन जस्तै हो सर, कुनै पनि टपिकको है। जस्तै यस्तो हो क्या, ठिक भन्नुभयो म्याम, थ्याङ्क यू सो मच तपाईँलाई। अब यो रुब्रिक्स अनुसार हामी योभन्दा अगाडि चाहिँ के हुन्थ्यो नि, प्रश्न एउटाले बनाएको छ, अर्कोले चेक गरेको छ, त्यसको अन्दाज हुन्छ, मैले भने नि चाहिँ ठिक दिएछ, कट्टी दिएछ, आलु दिएछ, के दिएछ क्या, यो खालको चलिरहेको थियो। अहिले रुब्रिक्स भनेको एउटा इभ्यालुएसनको टुल हो।
अनि त्यहाँ के हुन्छ भनेदेखि यो चाहिँ सेट अफ डिफाइन्ड क्राइटेरियाजहरू हुन्छ। जस्तै भनेको नि कति ल्यायो भने कति गर्यो भने विद्यार्थीलाई 1 दिने, कति ल्यायो भने 2 दिने, कति ल्यायो भने 3 दिने, कति ल्यायो भने 4 दिने, कुनलाई चाहिँ एक्सिलेन्ट मान्ने होइन, कुनलाई चाहिँ भनेको चाहिँ गर्नै नसके पनि विद्यार्थीलाई कसरी चाहिँ भनेको इन्करेज गर्ने लर्निङमा। यसको मतलब के हो भने रुब्रिक्स आर सेट अफ गाइडलाइन्स अर क्राइटेरिया बेस्ड अपन वेज स्टुडेन्ट्स क्वालिटी अफ वर्क्स आर इभ्यालुएटेड अर मेजर्ड भन्छ क्या। त्यो प्रिडिफाइन्ड त्यो चाहिँ सेट क्राइटेरिया बनाउने, अनि त्यस पछाडि त्यो अनुसार विद्यार्थीले कति गर्यो। जस्तै मानिलिउँ एक्सिलेन्ट गर्यो भने 4 नम्बर होइन, त्यसपछि गएर चाहिँ सेटिस्फ्याक्ट्री गर्यो भने 3 नम्बर, एकदमै पार्टली आंशिक रूपमा गर्यो भनेदेखि 2 नम्बर, गर्दै गरेन उसलाई रिमिडियल टिचिङ छ भने 1 नम्बर भनेर यसरी चाहिँ यसको परिकल्पना त्यसरी गरेको छ। रुब्रिक्सको म सानो एउटा एक्जाम्पल दिउँला, म गुगल क्लासतिर लगेर पनि रुब्रिकलाई जोडिदिन्छु। जस्तै कि विज्ञान पढाउनुहुन्छ यहाँहरू चाहिँ साइन्समा कुनै परियोजना कार्य होला। जस्तै मानिलिउँ चाहिँ कुनै अब ल्यान्डको भनौँ कुनै फिल्डको चाहिँ इकोसिस्टमलाई यसो विद्यार्थीले बुझ्नुपर्ने होला, अथवा कुनै वरिपरिको वातावरण घुमेर के गर्न जान्छन् र एक क्लासको विद्यार्थीले भनेको नि चाहिँ रङ छुट्याउने हुन सक्लान्, रातो फुल सेतो फुल होइन पहेँलो फुल के होला। त्यसमा चाहिँ भनेको नि बच्चाको अब जस्तै मानिलिउँ अब रातोलाई रातो छिटाउन सक्यो भनेदेखि कम्प्लिटली छिटाउन सक्यो भनेदेखि अब मानिलिउँ 4 दिने, रातो नै पिङ थियो त्यही पनि त्यसलाई रातो भनिदियो भनेदेखि त्यसलाई कति दिने, कालोलाई पनि भनेको नि चाहिँ कुनै फुललाई पनि प्रायः जसो फुल धेरै रातै हुन्छ अधिकांश चाहिँ है, र अलिक फरक हुन्छ। कोही अलिक मिक्स भएको त्यसलाई पनि रातो भनिदिने, त्यसलाई मार्क्सै नदिने भन्ने होइन, त्यसलाई 0 दिने भन्ने होइन, उसलाई 1 दिने, तर उसलाई अझै पनि यो चाहिँ रेड रोजै हो भनेर चिनाउनको लागि यसलाई रिमिडियल टिचिङ गर्ने, त्यो खालको परिकल्पनाहरू रुब्रिक्समा हुन्छ। अनि रुब्रिक्सले के गर्छ भनेदेखि शिक्षकलाई जस्तै मानिलिउँ मैले ग्रेडिङ गर्दाखेरि 1 ठिक 2 ठिक कति त्यो नभइकन यदि एउटा सर्टेन लेभलको एचिभमेन्ट विद्यार्थीले चाहिँ गरेको छ भनेदेखि मैले विद्यार्थीलाई के दिने 4 नम्बर दिने, 4 आउट अफ 4 दिने। एकदम सन्तोषजनक छ विद्यार्थीलाई भने फेरि दोहोऱ्याएर त्यही पाठ पढ्नुपर्ने आवश्यकता छँदै छैन, रिमिडियल टिचिङ गराउनु पर्ने आवश्यकता छैन नि 3 दिने। एक्सक्युज मी सर, हजुर यसरी कुरा गर्दै हुँदा मलाई के कुरा चाहिँ मनमा लागिरहेको छ भने स्टुडेन्टहरू त अब धेरै हुन्छ नि त, अब कुनै स्कुलमा कम हुन सक्ला, जस्तो 20-25 जना स्टुडेन्ट एउटै क्लासमा छन्, अब रिमिडियल टिचिङ उनीहरूलाई दिनु पर्यो होइन। त्यसो गर्दाखेरि अब 1-2 जना चाहिँ सबैभन्दा एक्सिलेन्टमा पुगेका छन्, अब रिमिडियल हेरेर परेछन् भने अनि कतिखेर कसलाई कुन स्टेपमा राख्ने अनि रिमिडियल गर्दै जाने त्यस्तो गर्न सकिन्छ? तपाईको कुरा एकदमै तपाईले जायज सवाल उठाउनु भयो। कस्तो छ भने क्लासमा यही प्रब्लम आउँछ कि 50 जना विद्यार्थी होला रे, अब चाहिँ भनेको नि चाहिँ कुनै विद्यार्थीलाई भनेको नि चाहिँ फेरि त्यही पाठ रिमिडियल टिचिङ भनेको त्यही एउटै पाठ भनेको नि सबैलाई गाराम गुरुम एउटै ठाउँमा राखेर सिकाउने भन्ने कुरा पटक्कै होइन। फेरि अहिलेसम्म हाम्रो के छ भने खालि सिकाइ भनेको मैले टिचरले सिकायो भने मात्र विद्यार्थीले सिक्छ भन्ने छैन, खालि मात्र विद्यार्थी सिक्छ भन्ने त्यो खालको हाम्रो गलत बुझाइ छ। विद्यार्थीले के गर्छन् पियर लर्निङ गर्न सक्छ, क्लासमा चाहिँ सिकाउनु पर्यो नि। जस्तै मानिलिउँ मैले एक क्लासको बच्चालाई अल्फाबेट भन्ने सिकाउनु पर्यो भनेदेखि अल्फाबेट सिकाउँदाखेरि बच्चाले भनेको नि चाहिँ मैले जति सिकाउँदा जानेनन् भनेदेखि उसको एसेसमेन्टमा चाहिँ उसको चाहिँ एकदम पुवर पर्फर्मेन्स छ भनेदेखि कहिलेकाहीँ केही पनि स्ट्राटेजी चेन्ज हुनसक्छ। कहिलेकाहीँ उसले चाहिँ विद्यालयमा त जम्मा 6 घन्टा बस्छ, 18 घन्टा घरमा बस्छ, प्यारेन्ट्सलाई त्यो खालको चाहिँ कुनै भनेको नि चाहिँ सुझबुझ प्यारेन्ट छ भनेदेखि फेरि सुझबुझ भएको प्यारेन्ट छ भने त्यो कुरा घरमा सिकाउन सकेला नै। क्लासमा अब उसको सिब्लिङ्सहरू हुनसक्छ घरमा, अब चाहिँ दिदी दाइ उसलाई भन्न त्यो खालको चाहिँ स्ट्राटेजी हुन सक्ला। कहिलेकाहीँ भनेको नि जान्दै जानेन भनेदेखि तपाईँले पनि मानिलिउँ अब अल्फाबेटै जानेन होइन, बच्चाले चाहिँ ABCD नै जानेन भनेदेखि तपाईँको ब्रेक टाइममा उसलाई ल्याएर सिकाउने भन्ने हो। एकै ठाउँमा राख्यो भनेदेखि हेर्नुहोस् के हुन्छ भने हिजो पनि ABCD, आज पनि ABCD, भोलि पनि ABCD, अब चाहिँ यही मात्र सिकाइरहन्छ त जान्ने ABCD भएका जुन चाहिँ जसले एक्सिलेन्ट पर्फर्म गराएको छ नि उसलाई त दिक्क लाग्छ, सबैलाई बोरिङ फिल भइहाल्छ। त्यो हुनाले कहिलेकाहीँ पियर लर्निङतिर गराउनु पर्यो। कहिलेकाहीँ म्यामले अब के गर्नु यो एकीकृत पाठ्यक्रमले त्यो कन्सेप्टै त्यो अनुसार डिजाइन गरेको छ अनि हामी जानुपर्ने नि त्यो अनुसार छ। केही गाह्रा त छन्, बाधाहरू छन्, अप्ठ्याराहरू छन्, तर पनि जानुपर्छ। त्यो तपाईँको कुरा त्यो सत्य हो। सधैँभरि चाहिँ त्यो भनेको चाहिँ अब कहाँ राख्ने भनेर चाहिँ त्यसको कुनै चाहिँ सिस्टम छ कि भनेर तपाईँले त अझ त्यो खोज्नु भएको ल यति राखेकोलाई यति बेन्चमा यतिदेखि यता त्यो भन्ने छैन म्याम है। यो हामीले विद्यार्थीले सिक्छन्, तर कस्तो भनेदेखि सिकाउने तरिकाहरू खालि शिक्षकले सिकाएर मात्र होइन, खालि क्लासरुममा मात्र सिक्छन् भन्ने छैन, कहिलेकाहीँ फिल्डमा लगेर सिकाउँदा सिक्छन् कि
कहिलेकाहीँ हुन्छ कि विद्यार्थीलाई चाहिँ टेक्नोलोजीको युज गरेर चाहिँ उसले आफैले सिक्छन् कि होइन, सेल्फ लर्निङ सेल्फ पेस्ड लर्निङ गर्न सक्छन् कि, कहिलेकाहीँ घरमा गएर सिक्न सक्छन् कि, कहिलेकाहीँ साथीमा हुन सक्छन् कि, कहिलेकाहीँ ग्रुपमा सिक्छन् कि। हाम्रा स्ट्राटेजी त धेरैहरू छन् नि। त्यो प्रकारले जस रिमेडियल टिचिङ गरेर अझ म एकछिनपछि गर्नेछु। अहिले यहाँले के बुझ्नु पर्यो नि, स्कोरिङ गर्दाखेरि अब चाहिँ 1 2 3 4 छ अनि यो अनुसारकै हाम्रो चाहिँ के छ भने त्यो इभ्यालुएसन सिटहरू पनि डेभलप भएको छ। यहाँले त्यो वर्कबुक हेर्नु भने त्यहाँ पाउन सक्नुहुन्छ। ठिक छ, तपाईँको जिज्ञासालाई थप मैले अहिले पछि लिएर त्यो माथि स्पष्ट पार्ने मैले प्रयत्न गर्नेछु। अहिले यसरी हेर्नुहोस् है त। अब इभ्यालुएसन चाहिँ कसरी गर्ने भने रेगुलर गर्ने, अनि इभ्यालुएसन पछाडि के राख्नु पर्यो नि रिमेडियल टिचिङ। किनकि मैले अघि नै भने not 40 students in a classroom, they learn in a same pace and same quality. 40 जना भएको विद्यार्थी भएको क्लासरुममा 40 जनाले एकैचोटि छलाङ मार्लान् भन्ने छैनन् हैन। 20 जनाले राम्रो गर्लान्, 20 जनालाई चाहिँ रिमेडियल टिचिङ आवश्यक पर्ला। त्यो हुनाले रिमेडियल टिचिङ पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा अहिलेको एकीकृत पाठ्यक्रममा त्यो राखिएको छ। अनि यहाँ हाम्रो त यसमा के छ भनेदेखि हाम्रो यो करिकुलममा एक्स्ट्रा आवर इन इच थिम फर एसेसमेन्ट, जस्तै हामीले यो थिम बेस्ड करिकुलम हो यो इन्टिग्रेटेड करिकुलम भनेर अस्ति पन्त सरले भन्दै हुनुहुन्थ्यो। एक्ज्याक्टली थिम बेस्ड हो। जस्तै मैले यतापट्टि मैले इङ्ग्लिसको कुरा गर्नु पर्दाखेरि अङ्ग्रेजीमा कक्षा 1 मा कतिवटा थिम छ भनेदेखि 11 वटा थिम छ। यहाँले हेर्नुभएको छ त्यो कुरा, 11 वटा थिम छ। 11 वटा थिम छ। मी एन्ड माई फ्यामिलीबाट सुरु हुन्छ। लास्टमा चाहिँ अनि के छ भनेदेखि यस्तै बर्ड्स एन्ड वाइल्ड एनिमल्स यस्तैमा गएर चाहिँ त्यो टुङ्गिन्छ। 11 वटा थिम छ। त्यो हरेक थिममा के छ भने कसरी एसेसमेन्ट गर्ने, कसरी रिभिजन गर्ने, कसरी रिमेडियल गर्ने भन्ने कुरा त्यो करिकुलममा निर्दिष्ट गरेको छ। त्यो कुरालाई हामीले हेर्नुपर्छ यो लागू गर्ने रहने सन्दर्भमा। अनि इभ्यालुएसन चाहिँ 2 पटक गर्ने भनेर चाहिँ एकचोटि चाहिँ के गर्ने भनेदेखि कस्तो जान्यो भनेर हेर्ने। यदि त्यहाँ रिमेडियल टिचिङको आवश्यकता पऱ्यो भने फेरि रिमेडियल टिचिङ गरेर बच्चालाई अगाडि बढाउने अनि त्यसको रेकर्ड राख्ने भन्ने म एउटा सानो एक्जाम्पल अहिले पछि देखाउने छु यहाँलाई। अनि स्कोरिङ गर्दाखेरि चाहिँ यसरी गर्ने हेर्नुहोस् 1 2 3 4 कस्तो खालको लर्निङ आउटकम्स विद्यार्थीले देखाउँछन् त्यसको आधारमा 1 दिने। जस्तै मानिलियो यदि 1 दियो भने मैले अघि पनि यो कुरा भनिसकेँ, एक्चुअली पढ्छु मात्र है। 1 को अर्थ के हुन्छ अरे स्टुडेन्ट क्यान नट डु द ट्याक्स एन्ड निड्स रिमेडियल क्लास हुन्छ। विद्यार्थीले गर्दै जानेन क्या, जान्दै जानेन भने त्यसलाई चाहिँ 0 कटी राखेर त्यसलाई चाहिँ त जान्दैन जाने खतम कामै नलाग्ने भनेर त्यसरी चाहिँ विद्यार्थीलाई चाहिँ डिटर गर्ने, त्यो खालको चाहिँ डिस्करेज गर्ने नगर्ने, एटलिस्ट 1 दिने गर्नुपर्छ अरे। हरेक थिम बेस भनेको चाहिँ है। अझ तपाईँले त्यो वर्कबुक हेर्नु त्यहाँ बुझ्नुहुन्छ। 2 दिने विद्यार्थीलाई स्टुडेन्ट क्यान पार्टली डु द टास्क बट स्टिल निड सम रेमेडियल क्लास हुन्छ। आंशिक रूपमा विद्यार्थीले काम गर्न सक्छन्। जस्तै मानिलिउँ कुनै दिँदाखेरि जस्तै मानिलिउँ भनेको चाहिँ कुनै चाहिँ नम्बर पढाउँदाखेरि भनेको चाहिँ 1 देखि 10 सम्म भनेको 5 सम्म कन्ट गर्यो। अब कामै लागेन 5 खोइ 1 देखि 10 लेखेन भनेर त्यसै गरेर चाहिँ उसलाई चाहिँ त्यो चाहिँ कस्तो भने हामी जुन ट्रेडिसनल वेमा स्कोरिङ गर्थ्यौँ त्यसरी नगर्ने 2 दिने र उसलाई अझै के गर्नु पर्यो 5 देखि अझै 10 सम्म सिकाउनको लागि रिमेडियल क्लासमा हामीले उसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। अनि 3 दिने त्यसको अर्थ के हुन्छ भने विद्यार्थीले सन्तोषजनक ढङ्गले काम गर्न सकेको छ 3 दिन दिने हामीले चाहिँ। अनि 4 दिने त्यो भनेको एकदम त्यो लेभल अफ पर्फेक्सन हो। 4 भनेको चाहिँ विद्यार्थीले चाहिँ एकदम कम्प्लिट गर्न सक्छन् भन्ने। अहिले मैले बिर्स्यौँला यहाँले सम्झाउनु चाहिँ खोइ एउटा रुब्रिक्सको मोडल देखाउनुहोस् भन्नुहोस् म देखाउँछु तपाईँ बुझ्नुहुन्छ है। ठिक छ, यो कुरालाई हामीले ध्यान दिनु पर्यो। ठिक छ, यहाँनिर यहाँहरू बोल्नु भएन? हजुर सर। ओके म अगाडि गएँ। यस्तो छ नि त अहिले तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो कहाँ चाहिँ रिमेडियल टिचिङ कसरी गराउने भने। जस्तै मानिलिउँ यो मैले 1 क्लासको कुरा गरिरहेको छु है। यो इन्टिग्रेटेड करिकुलम यही तरिकाले हाम्रो माथिसम्म जाने हो पछि। जस्तै यहाँ मैले यो लिसनिङ भन्ने चाहिँ स्किल पढाएँ बच्चालाई है। मैले अङ्ग्रेजीको कुरा गरेँ, अहिले म अरू विषय पनि गर्छु। लिसनिङ भन्ने कुनै मैले चाहिँ बच्चालाई चाहिँ स्किल पढाएँ। त्यतिखेर बच्चालाई मैले राखेको मेरो लर्निङ आउटकम चाहिँ के थियो भने बच्चाले जस्तै क्याट एन्ड ऱ्याट मैले पढाएँ, क्याट एन्ड ऱ्याट होइन। अनि यो आइडेन्टिफाई वर्ड्स द्याट ह्याभ द सेम इनिसियल अर मिडिएबल अर फाइनल साउन्ड भनेको छ। जस्तै अब मिडिएबल साउन्ड मैले इनिसियल त मिलेन क्याट र ऱ्याटमा होइन। क्याट र ऱ्याटको चाहिँ इनिसियल साउन्ड फरक भएको हुनाले चाहिँ त्यो डिफ्रेन्ट छ। मिडियल साउन्ड भनेको छ या छ क्या, या भन्ने भावल साउन्ड छ। यो या भन्ने भावल साउन्ड पनि के छ एउटै छ। अनि फाइनल साउन्ड के छ ट साउन्ड छ है। बच्चाले के गर्नु पर्यो भनेदेखि यो मिडियल वर्ड मिडिएबल यो पोजिसनको साउन्ड र फाइनल साउन्ड चाहिँ एउटै छ भन्ने कुरा पत्ता लाग्यो।
कस्तो पत्ता लाग्यो एकदम 4 मा 4 ल्याउने खालको पर्फेक्टली पत्ता लाग्यो भने यहाँ कति दिनु पर्यो जस्तै मानिलिउँ आज कति गते आज हामी यो वर्षको एकदमै अन्तिम दिन भन्छ हामी यो 2077 को अन्त्यमा छौँ आज चाहिँ मानिलिउँ 31 गते 2077 चैत 21 गतेको दिन मैले चाहिँ टेस्ट लिएँ बच्चाको एचिभमेन्ट कुनै एउटा ए भन्ने बच्चाको एचिभमेन्ट 4 आउट अफ 4 भन्यो भने उसलाई रिमेडियल टिचिङ आवश्यक पर्यो परेन उसलाई कति आयो भने 1 ल्यायो उसले भनेकन चाहिँ ऱ्याट र क्याट भनेको थिएँ मैले यसको चाहिँ वर्ड मेडिएबल पोजिसनको साउन्ड र फाइनल साउन्ड चाहिँ आइडेन्टिफाई गर्नुपर्ने भनेको थिएँ अथवा चाहिँ इनिसियल साउन्ड पनि आइडेन्टिफाई गर्नु भनेको थिएँ आइडेन्टिफाई गर्यो ऱ्याटमा आर र छ क्याटमा क छ भन्ने कुरा आइडेन्टिफाई गर्यो अब उसको चाहिँ लर्निङ चाहिँ यदि चाहिँ 4 आउट अफ एकदम पर्फेक्ट लर्निङ छ भने उसलाई रिमेडियल टिचिङै परेन उसको यहीँ रह्यो कुनै मानिलिउँ अब डी भन्ने विद्यार्थीले 1 ल्यायो आजको मितिमा भनेदेखि फेरि अब उसलाई चाहिँ के गर्नु पर्यो रिमेडियल क्लास गराउनु पर्यो र रिमेडियल क्लास गराइसके पछाडि फेरि के गर्नु पर्यो एसेसमेन्ट गर्नु पर्यो त्यही भएर मैले अहिले भने 2 पटक एसेसमेन्ट गर्न सकिन्छ है रेगुलर एसेसमेन्ट अर्को चाहिँ एसेसमेन्ट आफ्टर रिमेडियल क्लास इन्ट्रोड्युस गरिसके पछाडि फेरि उसको चाहिँ एचिभमेन्ट कस्तो भयो भनेर चाहिँ हामी त्यो खालको चाहिँ टेस्ट गर्न सक्छौँ यो खालको एउटा फर्म छ जस्तै यो थिम भन्ने अल्फाबेटमा मैले यो प्रयोग गरेँ मी एन्ड माई फ्यामिली भन्ने थिममा पनि यो खालको गराउन सक्छु म माई हबिज भन्ने थिम छ त्यहाँ पनि त्यो गराउन सक्छु माई स्कुल सराउन्डिङ भन्ने छ त्यहाँ पनि गराउन सक्छु मैले अङ्ग्रेजीको कुरा गरेँ नेपाली र मा पनि उस्तै खालका छन् है जस यहाँले अब कतिखेर चाहिँ अघि सोध्दै हुनुहुन्थ्यो कतिखेर चाहिँ रिमेडियल टिचिङ गराउने कसरी गराउने भन्दा यो खालको फर्म हामी डेभलप गर्न सक्छौँ यो इन्टिग्रेटेड करिकुलम लागू गर्दै गर्दा फेरि यहाँ मैले इन्टिग्रेटेड करिकुलमको धेरै कुरा गरिरहेँ हाम्रो तालिम पनि यो धेरैवटा सेसन यसमा गइसक्यो यहाँ साथीहरू चाहिँ कति चाहिँ प्राइभेट इन्स्टिट्युसनमा काम गर्ने साथी पनि हुनुहुन्छ अथवा चाहिँ अहिले 1 मा त हामी लागू गर्दैछौँ ठिक छ भनौँ अब 5 के गर्ने भन्ने प्रश्न उठ्ला बिस्तारै हामी त्यही अभ्यस्त हुनुपर्ने नै छ किन आजबाट नै सुरु नगर्ने हैन केही न केही हामी सुरुवात गर्न सक्छौँ यो तालिमको मुख्य उद्देश्य पनि तपाईहरुलाई केही न केही हजुर सर म एउटा क्वेशन ठिकै छ यो इंग्लिशको तपाईले देखाइराख्नु भएको छ अनि हिजो हामीले के सिक्यौं भनेदेखि एउटा थीममा या कुनै सब्जेक्ट पढाउँदै गर्दाखेरि नै हामीले दुईवटा चाहिँ अब्जेक्टिभ्स राख्ने हैन अनि अब अर्को सब्जेक्टको पनि यहाँ इन्टिग्रेट गरेर लाँदाखेरि इभ्यालुएसन चाहिँ म साइन्सको टिचर भयो भने अब इभ्यालुएसन साइन्सको मात्रै गर्दिम या फेरि अर्कोको पनि यसरी नै ल्याएर दुईवटाको मैले झन् रिमेडियल एकैचोटि कसरी गर्न सकिन्छ यो पोसिबल हो त यस्तो म तपाईको कुरा चाहिँ हजुरको नाम भन्नुस् त म्याडम बिपनाम लिङदेन बिपनाम लिङदेन ओके ल म भन्छु तपाईलाई एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईले हामी के भन्दैछौँ भने अहिले चाहिँ सकेसम्म के गर्ने ग्रेड टिचिङ गर्ने भन्छ क्या यो इभ्यालुएसन करिकुलम इन्टिग्रेटेड करिकुलम वास्तविक रूपमा यसको हामीले चाहिँ आउटपुट खोज्ने हो भनेदेखि ग्रेड टिचिङ गर्ने भन्छौँ क्या ग्रेड टिचिङ भनेको यहाँले बुझ्नुहुन्छ म्यामले नै के गर्नुहुन्छ चाहिँ साइन्स पनि म्यामले पढाउनुहुन्छ नेपाली पनि म्यामले पढाउनुहुन्छ इङ्ग्लिस पनि म्यामले पढाउनुहुन्छ म्याथ पनि म्यामले पढाउनुहुन्छ त्यो हुनाले कुनै राम भन्ने विद्यार्थी भनिकन लाई मैले चाहिँ यता इङ्ग्लिसको अल्फाबेट पढाउँदा यसको यो कमजोरी भयो भनेदेखि अनि म्यामले ग्रेड टिचिङ गर्नु भने त फेरि रामलाई त फेरि इङ्ग्लिसमा नि म्याथ पनि जानुहुन्छ फेरि चाहिँ हाम्रो सेरोफेरो पनि जानु होला यहाँले केयर गर्न सक्नुहुन्छ तर म्यामले भन्नु वास्ते गरी एकजना व्यक्तिले हैन एकजना व्यक्ति कसरी यो चाहिँ सबैतिर चाहिँ तपाईको त एउटा क्लास होला 1 मा त्यसपछि गएर तपाई 2 मा जानु होला त्यो 1 क्लासमा मानिलिउ चाहिँ अब सब्जेक्टलाई इन्टिग्रेट गर्ने सवालमा अर्को सब्जेक्टको कुरा पनि मैले चाहिँ डेभलप गर्न खोजेको थिएँ तर त्यो कमी भयो भने त्यसलाई चाहिँ कसले पुरा गरिदिने भन्ने सवाल त उठ्छ सकेसम्म ग्रेड टिचिङ गर्ने भन्ने चाहिँ कन्सेप्ट आएको छ यो कुरा सायद अगाडि पनि चर्चा त भएको होला है म थोरै अलि इन्टिग्रेट गरेको एउटा सानो एक्जाम्पल म देखाउँछु यहाँलाई ओके ल ठिक छ एकदम राम्रो चाहिँ तपाईले चाहिँ इस्यु उठाउनु भयो तर जो ग्रेड टिचिङ गर्ने पनि समस्या छैन मैले नै सबै विषय धाने भने त आज यसको यस्तो थियो यो विद्यार्थीको यसलाई म यसरी चाहिँ रेमेडियल टिचिङमा यसरी चाहिँ म मेरो इन्टरभेन्सन यो हुन्छ भनेर मैले मलाई ग्रेड टिचिङको चाहिँ के लाग्छ भने टिचरलाई चाहिँ एकदमै भर्के किनभने एकजना टिचरले त सबै तर अहिले चाहिँ बाहिरतिरको प्र्याक्टिसहरू नि ग्रेड टिचिङ ठिक हो म्याम त्यो चाहिँ कस्तो भनेदेखि अहिले हामीले चाहिँ डेभलप गर्न खोजेको कस्तो नि होलिस्टिक त्यो चाहिँ भनेको नि चाहिँ स्किल भनौँ कन्सेप्ट त्यो खालको हामीले डेभलप गर्न खोजेको बच्चामा चाहिँ होइन पहिलाको डिसिप्लिनरी करिकुलम भन्दा अलिकति फरक त्यो छ त्यो हुनाले मलाई लाग्छ ग्रेड टिचिङ चाहिँ तपाईँले भन्दा गरी झ्याउ हुन्छ एउटै क्लासमा बिहानदेखि चाहिँ होइन 7 घन्टीसम्म भनौँ 4 घन्टी 5 घन्टी एउटैले पढाउनु त दिक्क लाग्छ भन्ने के हो तर मलाई चाहिँ के लाग्छ भने
विद्यार्थीले चाहिँ जस तपाईले विद्यार्थीलाई एकदमै नजिकबाट चिन्ने, विद्यार्थीले तपाईलाई नजिकबाट चिन्ने यो ग्रेड टिचिङबाट मात्र नै सम्भव छ यदि यो सबै इन्टिग्रेट लाने हो भने त साँच्चै नै ओहो हैन यसले त्यही भनेको छ। हिजो सायद त्यो कुरा नि गर्नुभयो होला योभन्दा अगाडिको चाहिँ हाम्रो चाहिँ सरहरूले पनि त्यसलाई एउटा यो एक्जाम्पल मात्र दिएको। यो कुरा मैले थोरै अगाडि अब पढ्छु म। हजुर सर यो हामी चाहिँ जस्तो ग्रेड टिचिङकै कुरा गर्दाखेरि नि एउटा यस्तो मलाई सोध्नु मन लागिहाल्यो कि हजुर हजुर सर यो अब जस्तै अब हामीले ग्रेड टिचिङ गर्दाखेरि अब बिहानदेखि बेलुकासम्म नि अब एउटै टिचर त्यही क्लासमा भइरहेको हुन्छ होइन, अब पनि सिधाउनै पर्ने हुन्छ क्या। अनि अब टाइममा अलि ठुलो स्वरले बोल्दिनु म्याम के अब बच्चाहरू घर पनि टाइममै जानुपर्ने पनि हुन्छ होइन। हजुर हजुर रिमेडियल क्लास चाहिँ अब कतिखेर चाहिँ सम्भव होला त? जस्तै अब टिफिन टाइममा टिफिनै खानु पर्यो, अघि पछिको क्लास हेर्नै पर्यो, सबै बच्चालाई हेर्नै पर्यो। अनि जस्तै अब एक्स्ट्रा गरेर चाहिँ कतिखेर चाहिँ सम्भव होला त भनेर नि। त्यो रिमेडियल टिचिङ चाहिँ कसरी सम्भव होला? हजुर हजुर सर तपाईको एकदम राम्रो होइन। मैले अहिले पनि यो कुरा चाहिँ राखेर चाहिँ जस्तै मानिलिउँ मैले तपाईले ग्रेड टिचिङ गराउनु भएको छ म्यामले, र कस्तो भने ग्रेड टिचिङ गराउँदाखेरि तपाईले अब एसेसमेन्ट भनेको अब रेगुलर गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँले चाहिँ त्यो कुरालाई चाहिँ अब चाहिँ मनन गरिसक्नुभयो। अब कुनै अब मैले अब चाहिँ आज मैले इङ्ग्लिस पढाउँदाखेरि, मैले अल्फाबेट पढाउँदाखेरि अहिले म यतापट्टि कसरी चाहिँ लिङ्क गर्न सकिन्छ अरू अब्जेक्टिभलाई भन्ने लर्निङ आउटकमलाई कसरी चाहिँ इन्टिग्रेट गर्ने भन्ने कुरा एउटा सानो इक्जाम्पल देखाउँछु म। अनि कहिलेकाहीँ भनेकि मान्यो विद्यार्थीको भनेकि चाहिँ पर्फर्मेन्स लेभल 1 आयो अथवा 2 आयो, उसलाई त के चाहियो रिमेडियल टिचिङ चाहियो, कसरी गराउने भन्ने कुरा लाग्छ। अनि रिमेडियल टिचिङ चाहिँ अब कसरी गराउने भन्दा चाहिँ त्यो टाइम म्यानेजमेन्टको पाटो चाहिँ टिचरमै रहन्छ। जस्तै कि तपाईँले भनेकि चाहिँ अब लगालग भनेकि 4 घन्टा 5 घन्टा पढाउनु पर्यो, 4 सब्जेक्ट अब क्लास 1 लाई फोकस गर्दा 4 सब्जेक्ट पढाउनु पर्यो। पढाउँदाखेरि अब तपाईँलाई भनेकि 4 घन्टा पढाउँदै समय बित्छ, विद्यालयमा अझ भनेकि 4 घन्टामै पढाएर छुट्टी हुन्छन् भन्ने छैन, अरू क्लासमा जानुपर्ने होला होइन। तपाईँले टाइम नहुने भन्ने कुरा त्यो ठिक हो, तर मैले अघि नै भने नि अब रिमेडियल टिचिङ गराउँदाखेरि खालि तपाईँले मात्र गराउने भन्ने छैन। त्यहाँ चाहिँ पियर टिचिङ भनेको साथी जान्ने विद्यार्थीलाई प्रयोग गरेर गराउन सक्नुहुन्छ। कहिलेकाहीँ भनेकि चाहिँ विद्यार्थीलाई अब भनेकि चाहिँ कुनै एउटा फ्री टाइममा टेक्नोलोजी युज गरेर पनि सधैँभरि मेरो आवाज मेरो तौर तरिकाले विद्यार्थीले नजाने पनि हुनसक्छ। कहिलेकाहीँ मैले कुनै टेक्नोलोजीको युज गराइदिएँ भनेदेखि विद्यार्थीले सायद त्यो टेक्नोलोजीलाई हेरेर, जस्तो कि आज बालबच्चाले अब भनेकि चाहिँ युट्युब भिडियो हेरेर जति राम्रो सिकिरहेको हुन्छ सायद कुनै अब मैले त्यो खालको सिकाउन नसकेको हुनसक्छ, त्यो हुनसक्छ। कहिलेकाहीँ भनेकि कुनै ब्रेक टाइमहरूलाई पनि युटिलाइज गर्न सक्छ, तर त्यो चाहिँ एकदमै टिचरमा चाहिँ त्यो चाहिँ कस्तो भने सेन्स अफ रेस्पोन्सिबिलिटी अनि काइन्ड अफ डिभोसन हुनु पर्यो अनि मात्र त्यो चाहिँ सम्भावना छ। एकदम त्यो चाहिँ ठिकै हो, त्यसरी गर्न सकिन्छ जो यसको चाहिँ कुरा त्यो। ल म अगाडि बढेँ है। अब यो स्याम्पल एसेसमेन्ट टास्कमा भनेको नि अब यो मैले अङ्ग्रेजीको धेरै कुरा गरेँ। अब यसरी चाहिँ भनेको नि चाहिँ यो खालको टास्कहरू छ, त्यो वर्क पनि हेर्न सक्नु होला। मैले यतापट्टि यसलाई स्किप गरेँ, म लगे जान्छु। तपाईँ एकजनाले सोध्दै हुनुहुन्थ्यो जस्तै थिम भनेको चाहिँ के थियो भने म र मेरो मी एन्ड माई फ्यामिली भन्ने थियो है। अब अहिले तपाईँको कुरा म ठ्याक्कै आएँ, म मी एन्ड माई फ्यामिली भन्ने थियो। अब यसमा हामी कसरी चाहिँ यसलाई चाहिँ एकीकरण गर्ने भन्ने कुरामा अगाडि पनि चर्चा भइसक्यो होला। मैले सानो इक्जाम्पल यहाँ लिएर आएँ। म र मेरो परिवार मैले पढाउँदाखेरि मी एन्ड माई फ्यामिली भन्दा त्यो यतापट्टि हाम्रो सेरोफेरोमानी छ है, यता म्याथमा पनि छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा छ। अब मी एन्ड माई फ्यामिली पढाउँदाखेरि म र मेरो परिवार पढाउँदाखेरि जस्तै नेपाली विषयसँग के कुराको चाहिँ हामी एचिभमेन्ट हेर्न सक्छौँ, कस्तो खालको लर्निङ आउटकम हेर्न सक्छौँ भन्दा कुराकानी जस्तै डिस्कोर्सको कुरा हुनसक्छ। विद्यार्थीमा डिस्कोर्स हामी चाहिँ कम्युनिकेसन स्किलको चाहिँ डेभलप गर्ने कुरा हुनसक्छ होइन। विद्यार्थीमा चाहिँ कस्तो भने हामी सफ्ट स्किलको कुरा गर्छौँ नि, जस्तै विद्यार्थीमा के गर्नु पर्यो, कम्युनिकेट गर्ने खालको कुरा। हामीले इन्ट्रोभर्ट टाइपको बच्चा बनाउन खोजेको पक्कै होइन, त्यो खालको कुरा चाहिँ गर्नु पर्यो। अनि उपयुक्त जस्तै एप्रोप्रिएट ल्याङ्ग्वेजलाई कसरी युज गर्ने भन्ने कुरा नेपाली क्षेत्रलाई कभर गर्न सकिन्छ यो मी एन्ड माई फ्यामिलीको कुरा गर्दा। यतापट्टि गणित विषयतिर गयौँ भनेदेखि अब चाहिँ हामीले चाहिँ यो देवनागरी सङ्ख्याङ्कन पद्धति जस्तै 20 सम्म गन्ती गर्न लाउने। जस्तै मेरो परिवारमा मानिलियो कतिसम्म सदस्य छन् मेरो परिवारमा, अथवा मेरो हजुरबाको परिवारमा कति छन्, मेरो दिदीको परिवारमा कति छन्। यसरी हामी चाहिँ कुनै परिवार त जोइन्ट फ्यामिली हुन सक्छन्, 20 जना पनि हुन सक्छन्, कसैमा 5 जना पनि हुन सक्छन्। यसै गरी जोस् अब यदि मानिलियो मेरो परिवारमा 20 जना सदस्य भने यसरी चाहिँ हामी काउन्ट गर्न सक्छौँ भनेर यसरी चाहिँ सङ्ख्याङ्कन गर्ने कुराहरू यता म्याथतिर लगेर इन्टरलिङ्क गर्न सकियो। अब यतापट्टि अङ्ग्रेजीमा चाहिँ ल्याङ्ग्वेज फङ्सन तपाईँले मी एन्ड माई फ्यामिली पढाउँदाखेरि त्यहाँ चाहिँ गिभिङ इन्ट्रोडक्सन भन्ने एउटा चाहिँ ल्याङ्ग्वेज फङ्सन छ क्या। जस्तै हाउ डु आई गिभ माई इन्ट्रोडक्सन, हाउ डु आई इन्ट्रोड्युस माई फ्यामिली मेम्बर्स, यो चाहिँ
इङ्ग्लिससँग रिलेट यसरी गर्न सकियो। यतापट्टि सेरोफेरोको विषयसँग चाहिँ हाम्रो सेरोफेरो चाहिँ विद्यार्थीले भनेको चाहिँ आफ्नो नाम, आफ्नो चाहिँ कस्ट्युम्सहरू यो बताउन सक्ने त्यो खालको हामी चाहिँ इन्टिग्रेसन यसरी गर्न सक्छौँ। इभ्यालुएसनमा पनि यो खालको चाहिँ हामी एउटा कन्सेप्ट डिजाइन गर्न सक्छौँ। अब यो कन्सेप्टलाई मध्यनजर राखेर हामी अघि बढ्दा तपाईँले भन्नुभएको जस्तै समस्या फेरि के आउँछ भनेदेखि एकजना टिचरले यो ग्रेड टिचिङ गर्यो भने चाहिँ इट्स पोसिबल है। ग्रेड टिचिङ गरेन भनेदेखि केही गाह्रा त हुन्छन्, तर पनि अहिले मैले हेर्दै गरी अब यहाँले के गर्नु पर्यो भनेदेखि कहिलेकाहीँ हामी फेरि टिचर के जस्तो हुन्छ फेरि एकजनाले मात्र म सारा संसारै म चाहिँ मेरो विद्यालयको मेरो क्लासको चाहिँ सबै चेन्जेस मबाट ल्याउँछु भन्ने कुरा सम्भव छैन। हामी टिचरको बिचमा कोलाबोरेसन हुनु पर्यो। कहिलेकाहीँ हामी चाहिँ टिचर मैले फलानु क्लासमा पढाउँदा यो विद्यार्थीमा चाहिँ यो खालको चाहिँ उसलाई चाहिँ समस्या छ, यसरी चाहिँ त्यो चाहिँ एड्रेस गर्नु पर्यो भन्ने कुरा अर्को चाहिँ सब्जेक्ट टिचिङ गर्ने चाहिँ टिचरसँग पनि हामी जोड गर्न सक्छौँ। अथवा कहिलेकाहीँ चाहिँ हामी भनेको चाहिँ हाम्रो चाहिँ स्पियर टाइमलाई पनि युज गर्न सक्छौँ। तर पनि हामी यो इन्टिग्रेटेड करिकुलममा हामी चाहिँ जस एसेसमेन्ट बनाउँदाखेरि एउटा एसेस गर्दाखेरि चाहिँ यो खालको कन्सेप्टलाई हामीले इन्टिग्रेट गर्न सक्छौँ भन्ने है। 1 बजेर 1 घन्टा 3 मिनट भइसकेछ। मैले यतापट्टि प्र्याक्टिकलतिर तपाईँलाई लानुपर्ने छ। त्यो हुनाले यहाँसँग केही जिज्ञासा छ भने फेरि पनि म यहाँ जोडिनेछु। मैले अलिकति अगाडि बढेँ है, यसलाई स्किप गरेर जस कन्सेप्ट तपाईँले बुझिसक्नुभयो ल। अनि यो जस्तै यो स्याम्पल एसेसमेन्ट अर्को छ यहाँनिर, यो पनि हेर्नु नि त विद्यार्थीलाई के गर्ने भनेदेखि जस्तै यो चाहिँ मी एन्ड माई फ्यामिलीभित्र के छ भने गिभिङ इन्ट्रोडक्सन भन्ने छ। सो हाउ टु इन्ट्रोड्युस यर सेल्फ भन्ने छ। त्यो चाहिँ के भयो भने एउटा चाहिँ सब थिम हुनसक्छ। यदि विद्यार्थीलाई ग्रिटिङ भन्ने स्किल ल्याङ्ग्वेज फङ्सन त्योभित्र सिकाउनुपर्छ। यदि जानेन भने फेरि सुधारात्मक शिक्षण गर्ने भन्ने कुरा यहाँ राखेको छ। यसलाई एक्चुअली यो चित्र हेरेर हामी त नि यो फाइल बोकेर त्यहीँनिर क्लास दिनभरि त्यो गराउँदै गर्दाखेरि फाइल लगेर अनि खालि धेरै इभ्यालुएसन सेन्टर्ड मात्रै भएर बस्नुपर्ने जस्तो भयो नि। अब रिमेडियल यसलाई कतिखेर हुन्छ तत्काल त्यतिखेरै थाहा पाउनु पर्यो। 4वटा चढाएको सबै रिमेडियल त्यहाँ टिक लाएर आएर भोलिको लागि फेरि त्यसको रेडी गर्नु पर्यो भने एउटा थिममा तपाईँले 2टा गर्नु पर्यो। कति भने थिम है, त्यो बनाउने अब धेरै जस्तो पहिला जस्तो चाहिँ एकदम चाहिँ धेरै टपिकहरू छैनन्। मैले अघि नै भने यहाँलाई इङ्ग्लिसमा कतिवटा चाहिँ 11वटा चाहिँ थिम छ होइन। एउटा थिममा तपाईँले 2 चोटिसम्म चाहिँ इभ्यालुएसनलाई एसेसमेन्टलाई तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। तपाईँ अझ त्योभन्दा बढी टाइम छ, अझ म बढी चाहिँ भनेको चाहिँ एसेसमेन्टलाई जोडेर लर्निङ इम्प्रुभमेन्टतिर जान्छु भनेर सोध्नुहुन्छ भने तपाईँले अझ बढी टाइम पनि त्यो चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ। तर पनि समग्रमा के बुझ्नु पर्यो यहाँले भनेदेखि जोस् हामीले यो पनि गरेका छौँ कि विद्यार्थी नमस्ते गर्न जाने होइन, जाने जान्छ नजाने जान्छ भनेर हामी वास्तै नगरेका छौँ होइन। विद्यार्थीले तिम्रो परिचय देऊ त भन्दाखेरि विद्यार्थीले परिचय दिन सकेका छैन कि। अनि म भनिदिन्छु म चाहिँ मलाई चाहिँ यो हायर एजुकेसनसँग पनि म जोडेको हुनाले मैले के पढाउँछु भने 12 क्लासमा एउटा चाहिँ सानो प्याराग्राफ लेख्न सिकाउँछु क्या। राइट अ सर्ट प्याराग्राफ डिस्क्राइबिङ एबाउट योर सेल्फ भन्छ। विद्यार्थीलाई त्यतिखेर आउँदैन भने हु एम आई होइन, वाट एम आई सपोज टु राइट, वाट एम आई सपोज टु एक्सप्लोर आउट रिलेटिङ माइ सेल्फ भन्ने कुराहरू विद्यार्थीले नजानेको छ 12मा पुग्दाखेरि। हेर्नुहोस् त्यो हुनाले यस्ता कुरा सानैदेखि सिकायौँ भनेदेखि चाहिँ फेरि हामीलाई चाहिँ त्यहाँ 12सम्म पुग्नुसम्म चाहिँ विद्यार्थीलाई त्यो समस्या नहुन सक्छ। त्यो हुनाले यस्ता कुराहरू यो सामान्य कुरा हुन्। हामीले चाहिँ कस्तो भने विद्यार्थीले जानेन भने तपाईँले सुधारात्मक सिकाइ गर्नेतिर चाहिँ त्यतिखेर जोड्नुपर्छ। त्यो चाहिँ तपाईँले फेरि सधैँभरि त फेरि तपाईँले हेर्न त्यो गरी चाहिँ फेरि पाठ्य अगाडि बढ्दैन होइन, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि चाहिँ तपाईँले यो कन्सिडर गर्न सकिन्छ। तपाईँले करिकुलम हेर्नु भने त्यहाँ कतिखेर रिभिजन गर्ने, कतिखेर चाहिँ रिमिडियल टिचिङ गर्ने भन्ने त्यो कुरालाई पनि त्यहाँ छुट्याइएको छ। हस् म अगाडि बढेँ ल। अनि यो समग्रमा एसेसमेन्टलाई के लिनु पर्यो भनेदेखि सिकाइ सुधारसँग लानु पर्यो, विद्यार्थीको वास्तविक सिकाइसँग लड जोड्नु पर्यो। मैले धेरै कुरा लेखाएको छु, यसलाई मैले धेरै पढिनँ। अब म अगाडि बढ्छु। अब यति धेरै हामीले चाहिँ अब एसेसमेन्टको कुराहरू गर्दाखेरि साँच्चीकै भनेको नि हामी टेक्नोलोजी युज गरेर एसेसमेन्ट गर्नेतिर लाग्यौँ भने अथवा चाहिँ यो कोभिड-19ले क्रिएट गरेको यो खालको चाहिँ यो विषम परिस्थितिमा भोलि मैले चाहिँ केही एसेसमेन्ट म एटलिस्ट केही न केही चाहिँ म कम्प्युटराइज बेस भनौँ, कम्प्युटर बेस अथवा चाहिँ म डिजिटल टेक्नोलोजी बेस मैले चाहिँ कुनै चाहिँ म एटलिस्ट एउटा केही इन्टरभेन्सन गर्छु, केही इन्ट्रोडक्सन गर्छु अथवा यो 5 दिनसम्म तालिममा आएर एटलिस्ट मैले एउटा योसम्म काम गरेँ पनि तपाईँले भनेको नि त्यो तपाईँको लागि ठुलो एउटा चाहिँ एचिभमेन्ट हुनसक्छ। त्यो हुनाले अब हामी सरसर्ती यसरी हेऱ्यौँ भनेदेखि अहिलेको अवस्थालाई मध्यनजर गर्दै हेर्दाखेरि चाहिँ यी खालका टुलहरूलाई हामीले चाहिँ प्रयोग गर्न सक्ने रहेछौँ। जस्तो कि एउटा यो गुगल फर्म भन्ने त धेरैजनाले प्रयोग गर्नुहुन्छ है, यहाँले प्रयोग गर्नुहुन्छ भन्नुहोस् न।
गर्छौँ। अहिले काहीँ तालिमहरू भइरहेछ, तालिममा भाग लिनु पर्यो त्यो फर्मलाई फिलअप गर्नुहुन्छ, यो कुरा छ। अर्को माइक्रोसफ्ट टिम्समा पनि त्यो खालको चाहिँ यो फर्महरू डेभलप गर्ने त्यो खालको छ। अर्को एमटेस्ट एम भन्ने पनि छ है, यसमा पनि तपाईँले चाहिँ यो एमटेस्ट एम भन्ने छ, यसलाई पनि तपाईँले मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईँलाई मैले आज चाहिँ यो गराउनु, आज चाहिँ तपाईँ र हाम्रो अब अभ्यास, अब धेरै समय छैन, म जान्छु यो छ। अर्को यो नियरपड भन्ने पनि प्रयोग गर्न सक्छौँ, विशेष गरी साइन्समा एकदमै धेरै युज हुन्छ यो नियरपड भन्ने। त्यहाँ स्लाइड बनाउनेदेखि लिएर साइन्ससँग रिलेटेड स्लाइड, त्यहाँ चाहिँ कुनै इभन त्यो तपाईँले फेट सिमुलेसनको कुराहरूलाई त्यहाँ इन्टिग्रेट गर्ने कुराहरू नियरपडमा छ। अर्को क्विजिज.com, अस्ति सायद म्यामले भन्नुभयो होला, अनि अस्ति मैले सरको सेसनमा थिएँ, म विनोद सरको सेसनमा, उहाँले यो मेन्टिमिटर प्रयोग गरिरहनु भएको थियो है, यो कुराबाट पनि हामी एसेस गर्न सक्दो रहेछौँ। अर्को सर्वे आर्ट भन्ने पनि छ है, अनि त्यसै गरेर चाहिँ क्विजलेट भन्ने पनि छ, के छ। अर्को जट फर्म भन्ने छ, अर्को चाहिँ क्याहुट भन्ने छ, अस्ति म्यामले गर्दै गर्नुहुन्थ्यो। आज चाहिँ तपाईँसँग म यतापट्टि जान्छु, म टेस्टमोजतिर जान्छु म है। टेस्टमोजतिर हामी चाहिँ एकछिन अभ्यास गर्छौँ। अब 1:08 गयो, सभा 1मा मैले चाहिँ छुट्याउनु पर्ने, तर म सभा 1 भन्दा अलिकति बढी जान्छु म, किनकि मैले यसलाई माइक्रोफोन म्युट गर्नुहोस्, तपाईँको ब्याकग्राउन्ड नोइज आयो। ठिक छ है, हामी अगाडि बढौँ। बढ्नु पूर्व सानो एउटा चाहिँ सानो तपाईँलाई एउटा सानो देखाउँ है त। ओके, एकछिन यो सानो लिङ्क म तपाईँलाई च्याट बक्समा राख्छु, अनि एकछिन हेरौँ यहाँनिर है। ओके, च्याट बक्समा म आएँ, एउटा लिङ्क राख्छु, सबैले यो लिङ्कलाई खोल्नुहोस् त। तपाईँले मोबाइलमा पनि यसलाई खोल्न सक्नुहुन्छ। तपाईँको नाम लेख्नुहोस्, यो लिङ्क खोल्नुहोस्। यसरी लिङ्क खोल्दाखेरि अनि तपाईँलाई यसरी चाहिँ यहाँ चाहिँ इन्टर योर नेम भन्छ, यो नाम लेख्नुहोस् त। ल, मेरो नाम मैले लेखेँ, मेरो नाम जगत हालेको थिएँ, मेरो नाम लेखेँ, अनि म स्टार्ट गर्छु। सर वेबसाइट पुरा भएन। हेलो, एकैछिन सर, अलि फास्ट भयो। ए फास्ट भयो भने ए ठिक छ। ल, मैले एउटा च्याट बक्स हेर्नु त, तपाईँको सबैजनाले च्याट बक्स हेर्नु त, सबैजनाले च्याट बक्स हेर्नु त। तपाईँको च्याट बक्समा एउटा चाहिँ यो https://टेस्टमोज.com अनि Q8588 लास्टमा 268 छ। यसलाई यसो क्लिक गरेर खोल्नुहोस् त, यसरी खुल्छ। अनि खुलिसकेपछि यस्तो आउँछ क्या तपाईँकोमा, मोबाइलमा पनि आउँछ, कम्प्युटरमा पनि आउँछ। यहाँ तपाईँको नाम लेख्नुहोस् है, वास्तविक नाम जे हो त्यही छ है, अनि स्टार्ट गर्नुहोस्। अनि यसरी यो प्रश्न आयो यहाँ 1 2 3, मसँग धेरै छैन, 4 प्रश्न छ यहाँनिर। यो 4 प्रश्नको चाहिँ मैले तपाईँहरूबाट यो तालिममा पनि डियर अल एटेम्प द टेस्ट बिलो बेस्ट अफ लक भनेर लेखेको छ। म यसको उत्तर हेर्छु, तपाईँहरूले चाहिँ कसरी चाहिँ यसलाई यो हाम्रो खासमा चाहिँ तालिममा यो गरिसके, तपाईँले यो एटेम्प गरिसक्नु भएको प्रश्न छ, मैले कति रिपिट गरेको छु यहाँ। सर यसमा यो युजर नेम पासवर्ड माग्छ हो र? माग्दैन। तपाईँले यो लिङ्क चाहिँ खोल्नुभयो कि भएन? यहाँको खुलेन? मैले म लिङ्कमै गएको हुँ सर। टेस्ट मोड, होम फिचर्स, प्राइसिङ, बिल्ड अ टेस्ट। Part of knowing. आएन, सबै खुलेन। General idea. कुन खोल्ने हो सर? यो बिल्ड अ टेस्टमा जाने? हजुर, Concept of knowing. Listing. What sort of knowing is the central idea integrated curriculum? यहाँ खुलिरहेछ, साथीहरू पढ्न थालिसक्नुभयो? एकचोटि फेरि भनिदिनुहोस् न सर, यो भएन। ओके, यसरी यो त्यो लिङ्कमा क्लिक गर्दाखेरि यसरी खुल्छ। त्यहाँ इन्टर योर नेम भन्ने ठाउँमा तपाईँले आफ्नो नाम लेख्नुपर्छ, जस्तो कि मैले मेरो नाम लेखेँ, अनि स्टार्टमा क्लिक गर्नुपर्छ। स्टार्टमा क्लिक गरिसके पछाडि अनि यहाँ प्रश्नहरू 4 आउँछ, यहाँ टिक लाउने छ। तपाईँले यो तालिममा बसिसके पछाडि यहाँले बुझ्नु भएको कुरामा टिक लाउनु। हजुर, सबमिट भइसकेपछि ए सबमिट भने कस्तो जाति, कति राम्रो। ल, म सबमिट भयो भने हेर्छु है त, यहाँहरू कतिजना
ल सविता म्यामकोबाट अलिक ब्याकग्राउन्ड नोइज आयो है त्यहाँनिर। दुर्गा भुजेल सरको आयो उत्तर, अनि यो अर्को एकजनाको आयो सपना शर्मा म्यामको आयो। यो दुर्गा भुजेल सरको चाहिँ एउटा बिग्रेछ, उहाँले 3टा मिलाउनु भयो। सपना शर्मा म्याडमले चाहिँ 4वटै मिलाउनु भयो। केही छैन, यहाँ फेरि मैले हिसाब किताब गरेको होइन है, कसले कति जानुभयो भने हिसाब गरे नि, त्यतिकै यो चाहिँ रमाइलोको लागि गरे हो। अब यसलाई कसरी प्रयोग गर्ने चाहिँ म एकदम यसको रिजल्ट कसरी जेनेरेट गर्ने, यसलाई कसरी प्रयोग गर्ने, यो चाहिँ एकछिन पछाडि अहिले चाहिँ म सेयर गर्नेछु। सबमिट कसरी गर्ने हो? यहाँले ओके भयो सर, सबमिट गर्नुहोस् न। भयो कि भने हेर्छु है त म, खोइ ल आयो। प्रकाश शर्मा सरको नि आयो, रूपा म्यामको नि आयो, सविता म्यामको नि आयो, सपना शर्माको नि आयो। यो ऱ्यान्डमली लाउनुहोस् न, के फरक पर्छ? तपाईँले जे हो कि जस्तो लाग्यो, यो हो कि तालिममा यस्तै कुरा बुझ्यो कि जस्तो जे लाग्छ त्यही दिनुहोस् न। सर मेरो त खुलेन त, के भएको यो? नाम भन्नुहोस् त तपाईँको। मेरो सबिना। हजुर, तपाईँको खुल्छ म्याडम, तपाईँले च्याट बक्समा ट्याक्कै क्लिक गर्नुभयो, यस्तो खुल्नुपर्छ। ए च्याट बक्समै मात्र क्लिक गर्दा पनि पुग्छ? मजाले पुग्छ म्याडम, च्याट बक्समा क्लिक गर्नु न। च्याट बक्समा क्लिक गर्नु न। सरी सर, सरी। हजुर, च्याट बक्समा क्लिक गर्नु त। भयो सर, भइसक्यो। सबमिट गर्नुभयो? ल ठिक छ, ल सबमिट गर्नुभयो। यहाँहरू सबैलाई धन्यवाद। अब म यसो हेर्छु है त एकछिन ल। मैले यसो गरेर चाहिँ गर्दै गर्नु चाहिँ मैले यसो रिजल्ट हेर्छु, कतिजनाले गर्नुभएछ। ल धेरैजनाले गर्नुभएछ। ल ठिक छ, हेर्नुहोस् है त। अब म यसरी कतिजनाले गर्नुभएछ मलाई यसको त फेरि एसेसमेन्ट गरिसकेपछि अहिले मैले भने थिएँ नि, यी एसेसमेन्ट गर्दाखेरि के हुनुपर्छ भने टेस्ट पनि यहीँ डिजाइन गर्नुपर्छ अरे, अनि यसको स्कोर पनि पर्छ अरे। त्यो चाहिँ सायद कम्प्युटर बेस्ड हुनसक्छ, स्कोरिङ हुनसक्छ, अथवा ह्युमन एसिस्टेड स्कोरिङ पनि हुन्छ। अर्को कुरा चाहिँ डेटालाई रेकर्ड किपिङ पनि गर्नुपर्छ भन्नु मैले अहिले भनिरहँदाखेरि अब यसले कसरी त्यो कुरा पुरा गर्छ भन्दा, म यो यसो रेस्पोन्स ग्रिडमा गएर क्लिक गर्दाखेरि मेरो यो एक्सेल सिटमा तपाईँको आजको यो टेस्टको रिजल्ट यसरी आउँछ है। तपाईँलाई मैले यहाँ कसले कति जानुभयो भनेर मैले त्यो मूल्याङ्कन गर्न खोजेकै होइन, मात्र मैले चाहिँ हुन्छ भनेर चाहिँ मैले यहाँलाई यो देखाउन खोजेको है। तपाईँको नाम, अनि त्यसपछि गएर तपाईँले लगाएको चाहिँ एन्सर कहाँ, कहिले काहीँ हुन्छ नि विद्यार्थीले हुने गलत लगाएर पनि होइन सर मैले त राइट लगाएको थिएँ, तपाईँले चाहिँ जे पाए हाम्रो त खोल्दै खोल्दैन सर, के गर्नु? च्याट बक्समा क्लिक गर्नु न। ल यसरी हामी यो रिपोर्ट यसलाई चाहिँ बनाएर सर विपनाम लिङ्गदेन मेरो भयो, त्यहाँ हेर्दिनुहोस् त। विपनाम लिम्बुको सबमिट भयो। लिङ्गदेन सरी अलि लिम्बुको नि अलि लारिन्छ, भक्कै छैन। सबमिटमा मैले सर मेरो सबमिट भयो है सर। हजुर, नाम सबिना कारणजित भयो क्या अरे? ए भयो सबिनामा त लेख्नु पर्छ, नाम आयो। हजुर, सर यो रिजल्टलाई एक्सेलमा देखाउनको लागि चाहिँ के प्रोसेस कुन प्रोसेस एप्लाई गर्नुपर्छ? मैले तपाईँलाई यो अझै सेयर गरेको छु, स्टेप त मैले भनेको छुइनँ नि, यो त अहिले त मैले मात्रै यसरी हुन्छ भनेर देखाएको मात्र। अब ल है, ल हस्, धन्यवाद यहाँहरू सबैजनालाई। ल एकदमै राम्रो सिक्नु भएको छ। थ्याङ्क यू सर। यसलाई कसरी प्रयोग गर्ने भन्नु छ है। यो प्रयोग गर्नलाई केही छैन। आज मैले अब यहाँ जति भन्छु, अब यो भन्दा मैले बोल्दाखेरि चाहिँ भनेर यहाँले समस्या पनि हुनसक्छ। यहाँ एउटा चाहिँ तपाईँले युजल क्लाउड पनि हेर्नुपर्छ नि। फेरि मैले अघिदेखि भनेको थिएँ यहाँलाई, एउटा सानो भिडियो छ है। त्यो भिडियो चाहिँ त्यो भिडियोमा तपाईँले मलाई नै पाउनुहुन्छ। अलि भिडियो चाहिँ मैले अलि मेहनत नगरिकन बनाउन सक्छु, तर स्टेप एकदमै गतिलो छ। कहिले काहीँ हुन्छ नि बोल्दाखेरि अलि यो भिडियो चाहिँ क्लिक गर्नुभयो नि, यो भिडियोमा कसरी यसलाई गर्ने भन्ने कुरा छ यहाँनिर। नमस्कार यहाँ सबैजनालाई है, यसलाई हेर्नु होला, सजिलो छ। मैले आज प्रयोग गर्नलाई यहाँ छ ए सबमिट गर्ने है। ल यो भिडियो हेरी तपाईँले
सिक्न सक्नुहुन्छ। अहिले म देखाउँछु लाइकसिन एकछिन ल लाइकसिन सबमिट गर्ने काम छाड्दिनु त यहाँ सबैजनाले केही छैन हेर्नुहोस्। पहिला के गर्ने भनेदेखि पहिला तपाईँले गुगल क्रोम भन्ने तपाईँको कम्प्युटरमा वेब ब्राउजर छन् त्यो वेब ब्राउजरमा गएर test.com भनेर यहाँ रेडी हुन्छ अगाडि बढ्नलाई रेडी हुन्छ अगाडि बढ्न ल्यापटप नै ह्याङ भयो ल्यापटपै पर्मिला हजुर सर ल हेर्नुहोस् है त मोबाइलबाट हुन्छ नि सर मोबाइलबाट पनि हुन्छ तर अलिक कम्प्युटरमा जस्तो चाहिँ अलिक नहुन सक्छ जस हुन चाहिँ हुन्छ ओके ल यतापट्टि गएँ म ल testmoz.com मा गएँ है यसरी क्लिक गर्ने बित्तिकै अनि यस्तो खालको आउँछ। अहिले त्यो भिडियोमा पनि सबै म जे भन्छु यस्तै कुरा त्यहाँ पनि मैले भनेको छु त्यस्तो गाह्रो छैन। अनि यहाँ फिचर्स भन्ने छ प्राइसिङ भन्ने छ चाहिँ यहाँ केही क्वेसन छ बिल्ड अ टेस्ट छ लगइन साइनअप छ। तपाईँ यो लगइन साइनअप गर्नेतिर जाँदै नजानुहोस्। लगइन साइनअप गर्न थाल्नु भने यसले वार्षिक $50 पैसा माग्छ $50 पैसा माग्छ है पैसातिर गर्ने होइन। $50 भनेको झन्डै 5000 जति होला नेपाली। यदि तपाईँको विद्यालयले त्यति खर्च गर्नु छ भने अझ किनेर गर्नुहोस् अझ राम्रो छ भन्छु म है। तपाईँदेखि फ्रीमा गर्ने हो भने तपाईँ कहाँ आउनु पर्यो नि यो बिल्ड अ टेस्ट यहाँ क्लिक गर्नुभयो भने हुन्छ अथवा यहाँबाट गर्नुभयो भने हुन्छ बिल्ड अ टेस्ट पनि। अब त्यसै गरेर टेस्टको नाम दिनुहोस्। जस्तै मानिलिउँ तपाईँ त मन्थली टेस्ट गर्नुहुन्छ है टेस्ट भन्ने कुरा चाहिँ अब यो तालिममा सिक्नुभयो नि त आइसिटीलाई कसरी मन्थली टेस्ट साइन्स अब चाहिँ 2 क्लासको भनौँ अथवा 5 क्लासको भनौँ। पासवर्ड राख्नुहोस् तपाईँले आफ्नो यो चाहिँ तपाईँको लागि पासवर्ड विद्यार्थीको लागि होइन। मैले चाहिँ 1 2 3 4 5 राखेँ 1 2 3 4 5 राखेँ र क्रिएट टेस्ट गर्छु म। अनि यो केही छैन मन्थली टेस्ट साइन्स 5 भयो भने यसको ड्यासबोर्ड यस्तो छ। यो सेटिङमा गएर पनि केही चेन्जेस गर्न मिल्छ। तपाईँ यी ड्यासबोर्डमै बसेर पनि यो सेटिङहरू मिलाउन मिल्छ। अहिले म सेटिङमा गएँ सुरुमा केही गर्नु परेन यहाँहरू सेटिङमा जानुहोस्। यहाँनिर चाहिँ यो विद्यार्थीलाई के निर्देशन लेख्नु पर्यो भने यसरी चाहिँ गर्न सक्नुहुन्छ लाइक लेख्न सक्नुहुन्छ अटेम्प्ट टेस्ट बिलो भनेर लेख्न सक्नुहुन्छ है। टेस्ट आउँदाखेरि अब रङ्गी चङ्गी कस्तो खालको चाहिँ हुन्छ नि हामीलाई थिम मनपर्ने पहेँलो मन पर्यो भने पहेँलो अब यो चाहिँ ब्लू कलरको मन यो जानु पर्यो यस्तो मन पर्ने यस्तोमा जान सक्छौँ हामी। यो चाहिँ कस्तो भने हाम्रो चाहिँ पेज भनौँ टेस्ट प्रेजेन्ट गर्दा पेजको चाहिँ यो चाहिँ थिमलाई यसरी हामी स्किम कलर स्किमहरू चाहिँ यसरी हामी यसलाई प्रयोग गर्न सक्छौँ। अनि अलिक तल जाने बित्तिकै यहाँ यस्तो छ सो अल द टेस्ट क्वेसन अन पेज रेकमेन्डेड भन्छ। यो रेकमेन्डेड यो सेटिङ नै यसलाई डिफल्ट छाडिदिनुहोस्। सबै मानिलिउँ 5वटा प्रश्न छ भने एउटा पेजमा देखिने त्यो भने हामीलाई पछि पासवर्ड मात्रै सेट हुँदैछ हो अब के गर्ने रे क्रिएट टेस्ट हो। हजुर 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 पासवर्ड मात्रै सेट भइसक्यो अब क्रिएट टेस्टमा हो। हजुर हजुर हो क्रिएट टेस्ट हजुर। अनि क्रिएट टेस्ट गर्ने बित्तिकै यस्तो खालको आउँछ रिप्लाई योर पासवर्ड प्लिज फिल आउट दिस फिल्ड भनेर यहाँ रिप्लाई योर पासवर्डमा चाहिँ के गर्नुपर्ने फेरि त्यही पासवर्ड हाल्नु हो कि पासवर्ड हजुर रिपिटेडली एउटै हाल्नु पर्यो हजुर। अब भनेपछि कन्फर्मेसन क्रिएट टेस्ट हजुर यो क्रिएट टेस्टमा के गरौँ क्रिएट गरिदिनुहोस्। यसमा क्रिएट गर्ने भनेको अनि यस्तो आउँछ नि त सेटिङमा जाने सेटिङमा गएर अब यो विद्यार्थीलाई केही ओके अटेम्प्ट द टेस्ट बिलो जस्ता चाहिँ केही इन्फर्मेसन दिन सकिन्छ। कुनै थिम एउटा छान्न सक्नुहुन्छ। मैले यो थिम ठाने युजर नेममा के राख्ने हो सर? युजर नेममा सर तपाईँले टेस्टको नाम राख्ने कस्तो युजर नेम भन्नाले मानिलिउँ कुन विषयको टेस्ट हो अब चाहिँ युनिट टेस्ट हो कि मन्थली टेस्ट हो कि साइन्सको चाहिँ कुनै एउटा थिम बेस्ड टेस्ट हो कि मानिलिउँ साइन्समा कुनै एउटा थिममा बेस भएर टेस्ट बनाउने कि तपाईँले त्यहाँ जस तपाईँले एउटा टेस्टको नाम लेख्ने हो सर। अब के गर्ने यो अब यो सेटिङमा गइसके पछाडि सेटिङमा गरे सक्नुहुन्छ यहाँ नेपालीमा लेख्न मिल्छ है। युनिकोड आउँछ भनेदेखि युनिकोड गर्न सक्नुहुन्छ ल ल यसरी चाहिँ यसमा आमेल है यसरी चाहिँ नेपालीमा यदि बनाउन चाहनुहुन्छ नेपालीमा नै युनिकोड प्रयोग गरेर बनाउन सक्नुहुन्छ। तपाईँलाई युनिकोड चाहिँ फेरि जानकारी हुनु पर्यो है युनिकोड प्रयोग गर्ने चाहिँ। अलिकति तल गइसकेपछि गएर यो कुनै कलर स्किम यसले यो माइनर कुरा हो यो धेरै महत्त्वपूर्ण कुरा होइन। तपाईँले क्वेसन सेटिङमा गइसकेर यो चाहिँ सो अल द टेस्ट क्वेसन भन्ने छ नि यो रेकमेन्डेड फर
न्यू युजर अफ टेस्ट भनेर चाहिँ हामी न्यू युजरै हौँ, यही नै छाडिदिन्छ। अनि यो ऱ्यान्डमाइज भन्ने चाहिँ यसलाई चाहिँ टिक लाउनु पर्यो। यो चाहिँ भनेको क्वेसनको अर्डरलाई सफल गरिदिन्छ। जस्तै मानिलिउँ यसले चिटिङहरू कम गराइन्छ, त्यही यो सफल अर्डर भन्ने यहाँले बुझ्नुहुन्छ। B1 B2 बना जस्तै क्वेसन बनाएको थियो फेरि, अथवा कुनै राम भन्ने व्यक्तिलाई 1 नम्बरको प्रश्न 1 मा छ भनेदेखि श्याम भन्नेलाई त्यो 1 नम्बरको प्रश्न 10 नम्बरमा जान सक्छ, 5 मा जान सक्छ। त्यसको रिअर्डर हुन्छ क्वेसनको चाहिँ। हाम्रो पालो आएको छैन होला त है। ल अब है म अगाडि बढेँ। अब रिसेटिङमा अब चाहिँ यो भनेको तल चाहिँ टेस्ट सब्मिट गरिसकेपछि धन्यवाद सन्यवाद दिउँ न लाई चाहिँ धन्यवाद लेख्न सक्यो। अब थ्याङ्क यू फर सबमिटिङ योर एन्सर भनेर लेख्न सकिन्छ। थ्याङ्क यू फर सबमिटिङ यो रेस्पोन्सेस। ओके, यो गर्न सकिन्छ। अनि फेल पास गराउने भने त्यो पनि गर्न सकिन्छ। हेर्नुहोस्, तर पनि हामी फेल पास गर्नेतिर अहिले नजाउँ कि, फेल पास गर्नेतिर नजाउँ अहिले हामी। ल फेल पासतिर चाहिँ गयौँ भनेदेखि यति % आयो भने पास हुँदा पास भन्ने, फेल हुँदा फेल भन्ने हुन्छ। त्यो मैले भिडियो राखेको छु, त्यो भिडियोमा यो अप्सनलाई चलाउने पनि सुविधा त्यहाँ चाहिँ मैले चाहिँ मेरो भिडियोमा छ, ल त्यसलाई हेर्न सक्नुहुन्छ। अनि तल चाहिँ यो हु क्यान टेक यो टेस्ट कसले लिने भन्दा एनीवान होइन, जसले चाहिँ पाउँछ। अथवा चाहिँ मैले कुनै पनि मैले एउटा चाहिँ कोड राख्छु, त्यो कोड चाहिँ मेरो विद्यार्थीलाई दिन्छु र त्यो विद्यार्थीले मात्र लिन पाउने भन्ने त्यो खालको पनि एक्सेस कन्ट्रोल गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले एनीवान लेख्दिएँ। अनि यो टेस्ट भनेको कुनै एउटा टाइम होला, जस्तै मानिलिउँ अब 10 वटा प्रश्न छ भने 10 मिनटको टेस्ट होला होइन। अब टेस्ट जति पटक नि दिन पाउने होइन, 1 पटक दिने होला अथवा 2 पटकसम्म चान्स दिने होला कुनै एउटा प्रश्नलाई। यो गर्नु पर्यो। अनि अरू केही गर्नु पर्दैन। यो ब्राउजर फङ्सनालिटी भन्ने छ नि, यसलाई सबैलाई चाहिँ यो अनटिक नै राख्नुहोस् है, यसलाई खाली नै राखिदिनुहोस्। अनि फाइनली यहाँनिर गएर तपाईँले यो सेभ भन्ने बटन चाहिँ क्लिक गर्नुपर्छ। सेभ अहिलेसम्म गरेको तपाईँले सेटिङ यहाँ पर्छ है, यहाँसम्म ठिक छ है, केही पनि छैन। यो हेर्नु फेसबुकको चाहिँ अकाउन्ट बनाए जस्तै छ, मात्र स्टेपहरू पुरा गर्दै जाने। अनि यो क्वेसनमा गइसकेपछि अब चाहिँ प्रश्न राख्नु पर्यो। टेस्टमा हाम्रो अब के गर्नु, त्यो नगर्ने सर। त्यो गऱ्यो भने त्यहाँ पैसा तिर्नुपर्छ। त्यो चाहिँ $50 तिर्नेको लागि हो। त्यो चाहिँ सुविधा तपाईँ हाम्रो त्यो सेभ भइसकेपछि इन्सर्ट के भनिरहेछ यो छ नि, इन्सर्टमा चाहिँ तपाईँ म आउँदैछु त्यहाँ त। यो सेभ गरिसके पछाडि क्वेसनमा हामी पुग्छौँ। अनि इन्सर्टमा गइसकेर अब प्रश्न राख्ने, कस्तो प्रश्न राख्ने, मल्टिपल चोइस राख्ने, ट्रु फल्स राख्ने, म्याचिङ राख्ने, फिल इन द ब्ल्याङ्क्स राख्ने, एसे राख्ने, सर्वेको चाहिँ अनग्रेडेड क्वेसन राख्ने होइन। अब कुनै चाहिँ भनेको राख्ने विभिन्न थरीको राख्नु पाएँ। जस्तै अब मैले एउटा मल्टिपल चोइस राख्छु, हेर्नुहोस् ल integrated. Okay. Curriculum focuses on yes. DIS distinct knowledge, holistic, specific. त्यसपछि गएर यसमा चाहिँ गरेँ मैले है। अब मैले एउटा कुनै अब राइट अप्सनलाई यसै गरी हामी पोइन्टहरू मिलाउन ओर्न सकिन्छ। त्यो 1 पोइन्ट दिने कि 2 पोइन्ट दिने। अहिले चाहिँ मैले चाहिँ यो होलिस्टिक भन्नेमा यसरी चाहिँ होलिस्टिक भन्नेमा लगाइदिएँ र मैले केही पनि गर्नु पर्दैन। यसरी मलाई थप्नु पऱ्यो नि फेरि म इन्सर्ट गर्ने। अब कतिवटा प्रश्न बनाउने, 10 वटा 20 वटा 30 वटा कतिवटा बनाउने, त्यो गर्न सक्नुहुन्छ। तपाईँले के गर्नु पऱ्यो भने पब्लिसमा जानु पऱ्यो। मलाई चाहिँ अहिले एउटा मात्र प्रश्न भयो पुग्यो नि त। त्यो हुनाले म अब यो प्रश्नलाई म पहिल्यै भनेको नि चाहिँ म यसलाई चाहिँ कपी गरेर पनि राख्न सक्छु। म यसलाई चाहिँ है, यसलाई चाहिँ म अझै प्रश्न चाहिँ भिन्दै प्रिन्ट गरेर राख्न सक्छु। म चाहिँ यहाँ सुरुमै पब्लिसमा गयो भने अब प्रश्नको यसो खालको छ, हेर्नुहोस् यहाँ कहिले काहीँ चाहिँ फेरि हुन्छ नि नेट आएन भने के गर्ने भन्दाखेरि यसरी चाहिँ क्वेसन बनाएर मन्थली टेस्टमा हुन्छ इन्टिग्रेटेड करिकुलम फोकस एन्ड डेभलपिङ भनेर चाहिँ एउटा एन्सर सिटको रूपमा तपाईँले यसलाई राख्न सक्नुहुन्छ, विद्यार्थीलाई यो दिन सक्नुहुन्छ।
विद्यार्थीलाई यो दिने होइन कि विद्यार्थीलाई चाहिँ अर्को पेपरमा दिने। अनि यो चाहिँ यो तपाईँलाई एन्सर सिटको रूपमै लाइभ प्रयोग गर्न सक्नुहुन्छ। यो सुविधा पनि रह्यो। अनि फाइनली पब्लिसमा गएर के गर्नु पर्यो, पब्लिस गर्नु पर्यो तपाईँले। अब चाहिँ मेरो यो टेस्ट भयो, पब्लिस भयो, यो टेस्ट इज पब्लिस एन्ड अभाइलेबल एट, कहाँ पब्लिस भएको, यो टेस्ट मोज भन्ने ठाउँमा यहाँनिर। यसमा चाहिँ यसलाई के गर्ने, यो लिङ्कलाई कपी गर्ने, कपी गरिसके पछाडि कुनै नयाँमा गएर दिने, अथवा चाहिँ हामी यसो गरेर खोल्दाखेरि त्यो टेस्ट खुल्छ। विद्यार्थीलाई नभए च्याट मार्फत दिने, त्यो लिङ्कलाई के गर्ने, कपी गर्ने, त्यसलाई पछि प्रयोग गर्न सकिन्छ। त्यो एन्सरसँगै आएन र? एन्सरसँगै आउँदैन, त्यो त एन्सर सिट त आफूलाई राखेको नि। जस्तै मैले बनाएर यो लिङ्कलाई यहाँ अघि त्यो एन्सर तपाईँले टिक लाउनु भएकोमा नलाइकन क्वेसन चाहिँ बनाउनु पर्यो। हजुर हजुर, क्वेसन पनि बनाउनु, क्वेसन त एकचोटि बनाइसकेर यसैले टाइप गरेर निकालिदिन्छ। जस्तै अब यहाँ मैले पठाएँ, अब स्टार्ट गर्छु म कुनै नाम राखेर, ल ओके स्टार्ट, टेस्ट हाम्रो तयार भयो। अब चाहिँ यहाँनिर लाउनु पर्यो, म यसो गर्छु, मेरो राइट अप्सन अर्कै थियो, मलाई चाहिँ डिसिप्लिन बेस नलेज भन्दा यसरी सबमिट गरेँ। हेरौँ मैले के भन्यो, इनकरेक्ट भन्यो है। अब मैले अर्कोमा लगाएँ भने होलिस्टिकमा रहेछ भन्ने कुरा चाहिँ विद्यार्थीलाई बुझ्छ एकचोटि। यसरी हामी र त्यसलाई एडमिसन पनि गर्न सक्छौँ। अब हेर्नुहोस् है त, अब यो अब धेरै कुराहरू चाहिँ अब सेयर गर्नुपर्ने कति कुराहरू छन्। हामीले नर्मली यहाँ हामीले चाहिँ तपाईँहरूलाई बढी फोकस गर्न खोजेको कुरा चाहिँ तपाईँले कम्तीमा पनि कसरी स्कोरिङ गर्नु पर्दो रहेछ, अब चाहिँ कसरी ग्रेडिङ गर्नु पर्दो रहेछ इन्टिग्रेटेड करिकुलममा भन्ने त्यसको जानकारी तपाईँलाई भोक जगाउनेसम्म हामीले त्यो एउटा चाहिँ प्रयास गरेको। दोस्रोमा केही न केही एउटा आइसिटी टुल चाहिँ तपाईँले त्यसलाई चाहिँ युज गरेर तपाईँको रियल प्र्याक्टिसमा त्यसलाई इन्टरभेन गर्न सक्नुहोस् भनेर चाहिँ यो खालको राख्या हो। अब तपाईँलाई मैले के आग्रह गर्छु भनेदेखि यहाँ सबैलाई, सबैको बन्यो होला, नबने भने पनि केही छैन। तपाईँ चाहिँ यो युबिएल क्लाउडमा जानुहोस् र अघि नै त्यहाँनिर मैले भनेको नि त्यहाँ भिडियो राखेको छु मैले। मलाई थाहा थियो आज चाहिँ भन्दै पनि यो चाहिँ धेरै प्र्याक्टिस गर्नु त टाइम लाग्छ। युबिएल क्लाउडमा भिडियो देखाएन त्यहाँ छ सही, यहाँ ट्युटोरियल भिडियो पेज नम्बर 1 मा होइन 2 मा प्रेजेन्टेसन फाइल छ, पेज नम्बर 3 मा है यो फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ। अनि 3 मा गएर के गर्नु पर्यो, ट्युटोरियल भिडियो फर टेस्ट मोड भनेको छ, यसो गर्नुहोस् त्यहाँ। अब भनेको नि अब तपाईँसँग यसरी भर्चुअली अहिले यसरी जोडिरहेको छु म, तपाईँ तालिम पछाडि पनि तपाईँले मलाई यसरी हेर्न पाउनुहुन्छ। ल मैले यो लिङ्क नमै फरवर्ड गर्छु तपाईँलाई। ल सर लिङ्क हालिदिनु, लिङ्क हाल्यो भने हामीलाई ओके ओके ल ओके। ल लिङ्क आयो हेर्नु त्यहाँ। ल ल मैले अब यहाँलाई अब के तपाईँका जिज्ञासा छन् भनेदेखि अब म त 3:24 भइसक्यो, मैले 3:15 मा रोक्नु पर्ने। अलिकति म अलिकति अगाडि आइसकेँ। अब यो पछाडि हाम्रो चाहिँ प्रेम सरको फेरि चाहिँ मैले सरलाई रोके छैन, सभातिर वेट गरिरहेको थिएँ। ठिकै छ, तपाईँको केही जिज्ञासा छ भने राख्नुहोस्। म केही अरू भिडियोहरू पनि यो युबिएल क्लाउड चाहिँ तपाईँले हेर्नु पर्यो है। एउटा त हाम्रो यो ट्रेनिङको कसरी तपाईँ ट्रेनिङमा आउनु भएको नभएको भन्ने कुरा त्यसको रेकर्ड पनि यसैले गर्छ। र तपाईँले अब तपाईँलाई म थाहा छैन तपाईँले भिडियो इन्जोय गर्नुहुन्छ भने थाहा छैन, त्यो मलाई चाहिँ थाहा छैन। तर पनि तपाईँलाई चाहिँ उपयोगी हुने खालका मैले केही टुलहरू मैले यहाँ चाहिँ अहिले मैले धेरै लिस्ट देखाएँ। त्यहाँनिर टेस्ट एमको पनि मसँग छ, त्यसलाई पनि म अपलोड गरिदिन्छु। अनि त्यसपछि गएर चाहिँ अरू भिडियो पनि छन्, तीलाई पनि म अपलोड गरिदिन्छु। युबिएल क्लाउड चाहिँ हेर्नु होला। तपाईँका केही जिज्ञासा छन् भने चट्टा राखिहाल्नुहोस्। चाहिँ थोरै जिज्ञासा मैले त्यसलाई चाहिँ समेट्ने प्रयास गर्छु। नत्र भनेदेखि तपाईँहरू सबैलाई धन्यवाद दिँदै मैले प्रेम सरको पालो फेरि मैले चाहिँ धेरै मिच्नु हुँदैन। ल ल केही जिज्ञासा राखिहाल्नुहोस् त। क्लास रमाइलो लाग्यो, जिज्ञासा त केही छैन, ठिकै छ। ल कस्तो राम्रो सकभर यस्तै हो जिज्ञासा। चाहिँ मैले फेरि म्यामलाई अहिले भने हामी क्लासमा एकजनाले सबै वी गट द होल आइडियाज भन्दा सबैले बुझ्यो होला भन्दा हामी अगाडि बढ्छौँ। तर मलाई चाहिँ आज यस्तो लाग्छ कि यहाँहरूले मैले भन्न खोजेको, मैले जुन एक्सपेक्टेसन गरेको भन्दा नि अझ त्यो बियोन्ड एक्सपेक्टेसन लेभलमा गएर चाहिँ यहाँले सिक्नु भएको छ। त्यो खालको आइडियालाई चाहिँ इन्टरनलाइज गर्नुभएको छ भन्ने म चाहिँ एकदमै विश्वस्त छु। यही विश्वासका साथ
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यतिका समयसम्म मेरो चाहिँ बोली मिठो छैन, त्यही पनि चाहिँ मजाले चाहिँ सुन्नु भएको छ। कतिलाई दिक्क लाग्यो होला, दिक्क लागे पनि भन्नुभएको छैन। अब युएल क्लाउड यसो भिजिट गर्नुहोस्, थप भिडियोहरू मैले जाँदा जाँदै एउटा स्क्रिनशट गर्न पाए हुन्थ्यो कि। ओके ल, एकचोटि चाहिँ यहाँहरूले एकचोटि चाहिँ भिडियो अन गर्नुहोस् त। ल रेकर्डिङ पनि मैले राखिदिन्छु ल युएल क्लाउडमा। हजुर हजुर सर, मैले स्टप गर्ने रेकर्डिङ।